आदरणीय दर्शकहरू नमस्कार, कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ। म सगोत्री आचार्य। दर्शकहरू, नेपाली राजनीतिमा धेरै प्रकारका समस्याहरू छन्। खास गरी नेपालको पोलिटिक्समा वैदेशिक सम्बन्धले धेरै ठाउँमा हस्तक्षेप गरेको भन्ने आरोप छ र कतिपय ठाउँहरूमा हामीले प्रमाणहरू पनि देख्ने गर्छौँ। नेपाली नेताहरू किन विदेशीको चङ्गुलमा फँसेका छन्? नेपालको राजनीति बाहिरबाट सञ्चालित छ भन्ने कुरालाई नेताहरूले किन चिर्न सकेनन्? नेपाली जनताले स्वाभिमानको राजनीतिको सास फेर्ने कहिले हो? राष्ट्रको समृद्धिको सपना विदेशीको चङ्गुलबाट मुक्त भएर हामीले पूरा गर्ने त्यो दिन यही जीवनकालमा आउँछ कि आउँदैन? यी असङ्ख्य प्रश्नहरू जनताले दिनानुदिन गरिरहेका छन्। नवनिर्वाचित नेताहरूले यी प्रश्नको जवाफ दिन सक्छन् कि सक्दैनन्, हामी कस्तो प्रकारको अनुमान लगाउन सक्छौँ? आज यो विभिन्न विषयमा हामी कुराकानी गर्न खोजिरहेका छौँ। हामीसँग यति बेला संवादका लागि अतिथिमा हुनुहुन्छ ओमचरण अमात्य, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय परिषद सदस्य हुनुहुन्छ, उहाँ विदेश विभागको सदस्य पनि हुनुहुन्छ। आफैमा एकजना अनुसन्धाता, एकजना लेखक, नेपाली मिडियामा खास गरी प्रकाशनको क्षेत्रमा उहाँका सयौँको सङ्ख्यामा आर्टिकलहरू प्रकाशित छन्। अनुसन्धानको तहबाट उठेर नेपाली समाजको समस्याको कारण, खास गरी राजनीतिक समस्याको कारण, यहाँको सभ्यता, संस्कृति, हाम्रो भाषा, साहित्य, कला र हाम्रो परम्पराभित्र, हाम्रा मूल्य मान्यताभित्र के कुराहरू गौरवशाली छन् भनेर उहाँले लामो समयदेखि अध्ययन, अनुसन्धान, प्रकाशन गर्दै आउनुभएको छ। सामाजिक क्षेत्रमा, लेखन र अध्ययन र अनुसन्धानको क्षेत्रमा र राजनीतिको क्षेत्रमा समेत एकसाथ आफ्नो भूमिका प्रस्तुत गर्दै उहाँले आज आफ्नो जीवन यात्रालाई कसरी अगाडि बढाउनु भएको छ, यो विषयमा पनि हामी छोटो कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। यस, धन्यवाद। हाम्रो आजको कुराकानी चाहिँ यो डिप्लोमेटिक रिलेसनबाट सुरु गरौँ। नेपाली राजनीतिको अन्तर्राष्ट्रिय सम्बन्ध अस्वस्थ, अव्यावहारिक भयो भन्ने आलोचना छ, यसको कारण के हो? जस्तो यो अब नेपालको चाहिँ यो जस्तो यो पछिल्लो अवस्था जुन हामीले देखिरहेका छौँ नि, त्यसलाई चाहिँ हामीले चाहिँ अब निहाल्ने हो भनेदेखि चाहिँ जस्तो हाम्रो प्रवृत्तिमा, जस्तो नेताहरूको प्रवृत्तिमा यो चाहिँ देखिन्छ र चाहिँ त्यो नेताहरूको चाहिँ जुन प्रवृत्ति छ त्यसैलाई खेलेर चाहिँ विदेशीहरूले यहाँ चाहिँ चलखेल गर्ने सब कुराहरू भइरहेछ। भनेको कमजोरी चाहिँ हाम्रो हो, हाम्रो उनीहरूको भन्दा बढी हाम्रो कमजोरी हो। के भन्छ, खेलको मैदान चाहिँ हामीले तयार पारेका छौँ, त्यो मैदान हामीले बनाइरहेका छौँ, खाल्डो हामीले बनायौँ, त्यहाँबाट थुप्रियो। जस्तो उदाहरणको लागि अहिले मैले भन्दैछु, यो चाहिँ यो अहिले जुन भर्खर चुनाव सकियो, त्यो चुनाव सक्यो र अब हामीले चाहिँ यो आवधिक चुनाव, 5-5 वर्षको आवधिक चुनाव 2000 हामीले हेरिसकेका छौँ योभन्दा पहिला। तर यो त्योभन्दा फरक चाहिँ यो 5 वर्षको अवधि चाहिँ दुईवटा कारणले चाहिँ अरूभन्दा फरक हुनसक्छ भन्ने मेरो बुझाइ हो। जस्तो एउटा कारण चाहिँ जस्तो अहिले जुन किसिमको चाहिँ अब संसदमा अहिले जुन नयाँ बन्ने जुन कम्पोजिसन छ नि, त्यो कम्पोजिसन हेर्ने बेलामा चाहिँ जस्तो अब 3 पार्टी चाहिँ नयाँ चाहिँ उदय भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी भयो, जनमत भयो, नागरिक उन्मुक्त भयो, त्यस्तै अब चाहिँ राप्रपा पनि यो चाहिँ पुनरुदय उसको भएको छ अहिले, र जुन किसिमको कम्पोजिसन त्यहाँ भएको छ त्यो कम्पोजिसन हेर्ने बेला चाहिँ राजनीतिक अस्थिरताको बिउटे त्यहाँ रोपियो नै र त्यो राम्रो चाहिँ होइन। तर त्यहाँ जुन किसिमको आवाज अब मुखरित हुन्छ त्यो हिसाबले एउटा चाहिँ यो लोकतन्त्रलाई संस्थागत रूपमा विकास गर्नको लागि, लोकतन्त्र जीवन पद्धतिको एउटा अंशको रूपमा विकास गर्नको लागि र चाहिँ जनताको चेतना स्तर उठाउनको लागि त्यसले एउटा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने मेरो बुझाइ छ। भनेको त्यो विविधताको सामूहिक अभिव्यक्ति चाहिँ हुने भयो, अब पहिलाको भन्दा यो हिसाबले फरक हुन्छ, कलरफुल हुने भयो, कलर हुने सदन चाहिँ। र दोस्रो कारण चाहिँ यसको के हुन्छ भनेदेखि, यो जुन किसिमको अहिले चाहिँ कम्पोजिसन बनाएको छ त्यो राजनीतिक अस्थिरता त्यसले जुन उत्पन्न त्यसले गर्ने भएको छ, त्यो कारणले चाहिँ विदेशीहरूलाई खेल्ने यो मैदान चाहिँ अझै यसले फराकिलो बनाउने भयो, फराकिलो बनाउने भयो। जस्तो चाहिँ अब अहिले भर्खर तपाईँले चाहिँ त्यो अस्ति भर्खर चाहिँ यो अक्टोबर 3 सप्ताहमा चिनमा चाहिँ चिनिया कम्युनिस्ट पार्टीको विश्व महाधिवेशन सम्पन्न भयो है। त्यहाँ चिनिया त्यो महाधिवेशनको अहिले चाहिँ 64 पेजको रिपोर्ट जुन अहिले चाहिँ त्यो प्रतिवेदनको रूपमा जुन आएको छ नि, र त्यो अध्ययन गर्दाखेरि र चाहिँ त्यसलाई सम्बोधन, त्यो महाधिवेशनलाई सम्बोधन गर्ने क्रममा चाहिँ चिनिया राष्ट्रपति, चिनिया कम्युनिस्ट पार्टीको महासचिव पनि उहाँ सी जिनपिङ, उहाँले चाहिँ त्यो सम्बोधन गर्ने क्रममा चाहिँ यो चिनियाहरूलाई चाहिँ यो ब्ल्याकमेलिङ गर्ने, त्यो चाहिँ उनीहरूको प्रभावलाई कुण्ठित पार्ने, त्यसै चाहिँ नियन्त्रणमा राख्न खोज्ने आदि इत्यादि जुन भइरहेछ, आगामी दिनमा त्यो अझ बढोत्तरी हुनेछ र त्यसको हामी प्रतिकार गर्नेछौँ भन्ने खालको त्यसमा आशय छ, उहाँको त्यो सम्बोधनमा पनि त्यही छ। र चाहिँ उहाँले चाहिँ छिमेकमा वरिपरि चाहिँ हाम्रो चाहिँ चिन यो सिमाना जोडिएका जुन 14 देशहरू छन् त्यसमध्ये पनि केही सेन्सिटिभ एरियाहरूमा चाहिँ यो अझ बढोत्तरी हुनसक्छ, नाम चाहिँ उहाँले लिनुभएको छैन, संयुक्त राज्य अमेरिका अथवा कुनै देशको नाम लिनु भएको छैन, तर इङ्गित चाहिँ त्यतै हो। र उहाँले चाहिँ जुन किसिम
उनको चाहिँ छिमेकी देशहरूमा खास गरी नेपालले यो साउथ एसिया साउथ चाइना एसिया के अरे साउथ चाइना सी भन्न खोजे हो उहाँले बाँकी नाम चाहिँ ल्याएको छैन तर उहाँले चाहिँ जुन किसिमको प्रतिकार गर्छौँ त्यसको हामी चुप लाएर बस्दैनौँ त्यसको प्रतिकार गर्छौँ भने त्यो उहाँले चाहिँ बोल्नु भएको छ र त्यसमा चाहिँ नेपाल अविभाज्य रूपमा अभिन्न रूपमा चाहिँ नेपाल पनि त्यसमा चाहिँ यसमा इङ्गित भएको छ र अब त्यस्तै अब चाहिँ अमेरिकाको तपाईँले हेर्ने हो भनेदेखि अमेरिका चाहिँ विगत एक वर्ष नागिसकेको छ त्यहाँ चाहिँ अमेरिकी संसदमा फ्री चाइना एक्ट भनेर फ्री टिबेट एक्ट भनेर एउटा चाहिँ त्यो विधेयक चाहिँ त्यहाँ दर्ता भएको छ तर उनीहरूले त्यो पास गर्ने हिम्मत चाहिँ गर्न सकेको छैन फ्री टिबेट एक्ट भनेपछि टिबेटलाई चाहिँ फ्री गर्ने भन्ने हिसाबको त्यो छ होइन त्यहाँको चाहिँ अलि त्यो राइटिस्ट ऊ चाहिँ त्यो सांसदहरूले त्यहाँ दर्ता भएको त्यो चाहिँ एक वर्ष चाहिँ जुन भइसकेको छ त्यो पास गर्ने हिम्मत देखाइसकेको छैन त्यस्तै तपाईँले अब हालसालै हामीले त्यो ताइवानको इस्यु हामीले देख्यौँ त्यस्तै अब चाहिँ त्यहाँ साउथ चाइना सी वरिपरिका जुन घटनाक्रमहरू हामीले देख्यौँ र साउथ कोरियामा उनीहरूको ठुलै एउटा चाहिँ ठुलो जमघट पनि भयो र त्यस्तै अब अरू देश जापानमा भयो यो विभिन्न यो चाहिँ जमघटहरू हेर्दाखेरि चाहिँ अमेरिकनहरू चाहिँ चुप लाएर बसेका छन् उनीहरू चाहिँ जसरी पनि चाइनालाई चाहिँ ऊ गर्ने भन्छ चाइनासँग उनीहरूको भिडन्त भोलिको दिनमा भयो भने या त चाहिँ साउथ चाइना सीमा हुने भयो या नेपालमा हुने यो भनेको चाहिँ चाइना र अमेरिकाको जुन खालको अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको एउटा सङ्घर्ष छ त्यसको चेपुवामा नेपाल पर्यो र त्यसका लागि उनीहरूले यहाँ त आफ्ना एजेन्टहरू तयार पार्ने भए चुनावी हिसाबले निर्वाचित गर्न सक्यो भने झन् सजिलो भयो होला होइन त्यो हिसाबले नेपाली राजनीति त झन् घिजो लिएर जाने अन्तर्राष्ट्रिय मञ्चमा तानिने हाम्रो पञ्चशीललाई हामीले छोड्नुपर्ने बाध्यताको दिन आउने अथवा चाहेर नचाहेर नेपाली नेताहरू चाहिँ विदेशीको चङ्गुलमा फस्ने सम्भावना अझ बढेर गयो यसलाई हामी करेक्सन चाहिँ कसरी गर्न सक्छौँ अब यो करेक्सन भन्दा पनि यो जस्तो अब सबैले हामी बुझेका कुराहरू चाहिँ एउटा चाहिँ यहाँ तिनवटा वैदेशिक शक्तिहरू छन् नेपालमा की प्लेयर्सहरू जस्तो इन्डिया भयो चाइना भयो यो अमेरिका भयो अब चाहिँ यो इन्डियाको चाहिँ यसमा चाहना चाहिँ यो सरकार उसको चाहिँ 1947 नै विगत 75 वर्ष अगाडि नै नेपालको सम्बन्धमा उसको बुझाइ के हो भनेदेखि कन्ट्रोल इन्स्टेबिलिटी यहाँ चाहिँ यो अस्थिरताहरूले पनि भइराखोस् तर उनीहरूको नियन्त्रणभन्दा बाहिर नजाओस् कन्ट्रोल इन्स्टेबिलिटी नियन्त्रित अस्थिरता उनीहरूको चाहना त्यो हो अनि अस्थिरता भएपछि कहिले उनीहरूको यहाँको नदी नाला उनीहरूको स्रोत साधनहरू जस्तै गिटी बालुवादेखि यहाँको स्रोत साधनहरू जे जति छ सबै लाने हो उनीहरूको स्वार्थ अनि फेरि सिमानाहरू मिच्ने नेपालीहरूलाई अपमान गर्ने सीमा वरिपरिका जुन अब चाहिँ नेपालीहरू चाहिँ आटे जाटे उनीहरूलाई अपमान गरेर हामीले दिनहुँ सुनिरहेछौँ र उनीहरूको मेन यसमा चाहिँ स्वार्थ भनेको चाहिँ यहाँको रिसोर्सेसहरू जुन चाहिँ प्राकृतिक स्रोत साधनहरू छ उनीहरूले त्यो खाने हो र अमेरिकनहरूको स्वार्थ यसमा के हो भनेदेखि सकभर चाहिँ चाइनालाई डिस्टर्ब गर्ने टिबेट जोडिएको कारणले गर्दाखेरि चाइना डिस्टर्ब गर्ने र अर्को चाहिँ यो अब चाइनाको चाहिँ स्वार्थ के हो भनेदेखि चाहिँ टिबेटको मामिलामा चाहिँ कमसेकम यो सिमानामा नेपालमा स्थिर सरकार होस् र कुनै खालको डिस्टर्बेन्स नहोस् भन्ने उसको मात्रै त्यो चाहना मात्रै उसको देखिन्छ र तपाईँको जानकारीको लागि दिउँ मैले मेरो आफ्नो अध्ययनबाट के देखियो भनेदेखि अमेरिकाले यो संसारमा उसको 168 देशमा चाहिँ उसको डिप्लोमेटिक मिसनहरू छन् यो दूतावास भयो महामान्य दूतहरू भए त्यो चाहिँ जम्मा 168 सहरमा डिप्लोमेटिक मिसन भएकोमा सबभन्दा संसारको सबभन्दा अमेरिकन ठुलो मिसन चाहिँ नेपालमा छ अहिले यो पहिला विश्वकै सबभन्दा ठुलो अमेरिकाको इन्डियाको पनि सबभन्दा ठुलो एम्बेसी चाहिँ नेपालमै छ संसारभरिमा जति पनि एम्बेसीहरू इन्डियाको छ र अमेरिकाको छ इन्डियाको पनि अमेरिकाको पनि सबभन्दा ठुलो एम्बेसी नेपालमै छ त्यो उनीहरूको कस्तो प्रकारको रिसोर्सहरू हुन्छ अब जस्तो चाहिँ तपाईँ चाहिँ अब अमेरिकन एम्बेसीले जस्तो चाहिँ यो हाम्रो परराष्ट्र मन्त्रालयलाई प्रत्येक एम्बेसीले काठमाडौँ भएको प्रत्येक एम्बेसीले मेरो एम्बेसीमा यति यति स्टाफहरू छन् कुटनैतिक स्टाफ त्यो अरू होइन कि यो कुटनैतिक कर्मचारी यो यो दर्जाका कुटनैतिक कर्मचारी यति छन् भनेर चाहिँ त्यो परराष्ट्र मन्त्रालयले वर्षेनि दिनुपर्ने हुन्छ दिइरहेको पनि छ र त्यो तपाईँले चाहिँ परराष्ट्र मन्त्रालयबाट त्यो प्रत्येक वर्ष डिप्लोमेटिक लिस्ट भनेर चाहिँ प्रत्येक वर्ष निकालेको हुन्छ त्यो अब 2022 सकिएपछि 2023 लागेपछि त्यो निकालिन्छ यो अहिले हामीले 21 मात्र तपाईँले हेर्नुभयो भने त्यो डिप्लोमेटिक लिस्टमा सबभन्दा बढी चाहिँ 8 पेजको त अमेरिकाको मात्र छ त्यसमा भनेपछि सबभन्दा ठुलो उसको संसारमा अरू कोही पनि छैन जस्तो उसको चाहिँ सबभन्दा प्रतिस्पर्धी भएको कारणले गर्दा चिनमा हुनुपर्ने हो नि त उसको सबभन्दा ठुलो एम्बेसी तर अघि मैले चाहिँ नेपाली हामी आफ्नै नेताहरूले बिगारेको कारण के हो मैले तपाईँलाई त्यो स्पष्ट गर्न के खोजेँ भने जस्तो चिनमा सबभन्दा ठुलो उसको एम्बेसी हुनुपर्थ्यो नि त भएन तर चिनमा के हुन्छ भने एउटा चाहिँ अब चिनिया कम्युनिस्ट पार्टीको त्यहाँ शासन छ अमेरिकन एम्बेसीको कुनै स्टाफ आएर बाहिर आएर कसैसँग चिनियासँग या कुनै डिप्लोमेटिक होस् या कुनै सर्वसाधारण होस् कसैसँग कुरा गऱ्यो भनेदेखि कोसँग के कुरा भएको छ सबै उनीहरूको नोटिसमा हुन्छ तर यहाँ आयो भने यहाँ चाहिँ नेपालमा के छ भनेदेखि अब नेताहरूको चरित्रको कारणले गर्दाखेरि जस्तो चाहिँ कुनै अब चाहिँ नेताको श्रीमतीलाई 5-star होटलमा लन्च खुवाएर डिनर खुवाएर चाहिँ कुरा फुटकाउन खोज्यो अथवा चाहिँ कुनै खालको चाहिँ सम्वाद गर्यो भने कसैलाई थाहा हुँदैन यो सहज चाहिँ यहाँ यो हाम्रो चाहिँ नेताहरूकै चरित्रको कारणले गर्दा सही छ जस्तो चाहिँ तपाईँलाई म यो रिमाइन्ड गराइदिउँ यो मनमोहन सिंह र के अरे अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुँदाखेरि पनि इन्डियामा एउटा के निस्केको थियो भनेदेखि इन्डियामा नेताहरू आउने बेलामा चाहिँ या त चाहिँ आफ्नो छोराछोरीको लागि चाहिँ स्कलरसिपको चाहिँ माग गर्ने र बढीमा चाहिँ मलाई प्रधानमन्त्री बनाइदिए
भन्ने खालको चाहिँ माग गर्ने र उनीहरू काठमाडौँ इन्डियामा आउने बेला चाहिँ उनीहरूको माट खाने भनेको भाषा न उनीहरू हिन्दी राम्रोसँग बोल्न सक्छन् न राम्रोसँग इङ्ग्लिस बोल्न सक्छन् दोभाषिया राख्दैनन् त्यही भएर चाहिँ उनीहरू हामीसँग कुरा गर्न आउने बेला माट खाने भनेको भाषा भाषाको कारणले माट खान्छन् लटरपटर कुरा गर्छन् उनीहरूलाई चाहिँ अब त्यही अनुसार व्यवहार गरिन्छ भन्ने खालको उहाँहरूले पनि अभिव्यक्ति दिनुभएको छ मनमोहन सिंह प्लस अटल बिहारी वाजपेयी पनि त्यो एक्सप्रेसन छ है यस कारणले चाहिँ अब नेताहरूको खालि सोचै आफ्नो चाहिँ छोराछोरीको लागि चाहिँ त्यो स्कलरसिप बढीमा चाहिँ आफूलाई प्रधानमन्त्री पाए जे पनि गर्ने खालको चाहिँ जुन प्रवृत्ति भएको छ नि त्यो कारणले गर्दाखेरि उनीहरूको लागि बाटो त हामीले खोलेका छौँ नि यस कारणले उनीहरूभन्दा पनि जिम्मेवार यो अहिले हामी जुन दुःख भोगी हामीले भोगिरहेका छौँ त्यसको उनीहरूभन्दा पनि उनीहरू जसरी पनि इन्डियाको आफ्नो स्वार्थ छ चाइनाको आफ्नो स्वार्थ छ तर त्यसको लागि बाटो बनाइने मैदान बनाइने काम त हाम्रै नेताहरूले गरिरहेको छ हाम्रा पार्टीहरूको तुलना गर्दाखेरि चाहिँ कुन पार्टीको बढी त्यस्तो झुकाव देखिन्छ बाहिर अब त्यसमा अब सबै अब पार्टीहरूमा त्यस्तो अब बाहिरी घुसपेटिया त छ सबै पार्टीमा सबै सबै छ कम होला भनेको नयाँ आएका पार्टीमा पनि छन् जस्तो अब इन्डियनहरूकै तपाईँले हेर्नुभयो भने अब चाहिँ एउटा किताब म तपाईँलाई रेफर गरौँला काठमाडौँमा धेरै वर्ष बसिसकेको थोमस बेल भन्ने मान्छेले काठमाडौँ भन्ने एउटा किताब निकालेछ त्यो किताबमा अब थोमस बेलले एउटा चाहिँ काठमाडौँको एउटा नेवारनी केटीसँग बिहा गरेर यहीँ सेटल भएको मान्छे हो उसको चाहिँ सबैजसो राजुसँग चाहिँ लन्च डिनर बैठकहरू भइरहेको हुन्छ उसको है यहाँको नेताहरूसँग पनि उसको चाहिँ सबै त्यो चाहिँ उठबस सघन रूपमा उठबस भइरहेको छ उसले चाहिँ त्यो सबै सार खिचेर आफूले जुन भेटघाट गरे को कोसँग भेटघाट गरे र कस्तो खालको कुराहरू भए त्यो सबै समेटेर किताब निकाल्नु भएको छ काठमाडौँ त्यसमा उहाँले भन्नुभयो सबै यो ठुल्ठुला पार्टीहरूमा घुसपैठिया छ जस्तो अब चाहिँ हामीले प्र्याक्टिसबाट पनि देख्छौँ जस्तो सिक्किममा पनि सिक्किम खानु अगाडि त्यो रकै मान्छेहरू बिएस दासहरू उनीहरू चाहिँ अब सिक्किमको राजालाई उचाल्ने पनि त्यही ठाउँको र प्रतिपक्षलाई जुन चाहिँ त्यतिखेर चाहिँ खटिवरा त्यतिखेर कहाँ त्यति नेताहरू जुन थिए नि उनीहरूलाई त्यो उचाल्नेहरू पनि त्यही ठाउँबाट परिचाले अब एउटै ठाउँबाट पर्दा राजाले पनि उनीहरूलाई उचाल्ने विपक्षलाई उनीहरूलाई उचाल्ने भनेपछि त्यो जुडाएर आखिर चाहिँ सिक्किम खायो नि यस कारणले यो चाहिँ खाने प्रवृत्ति यो चाहिँ प्रत्येक पार्टीभित्र जस्तो अहिले चाहिँ जुन किसिमको चाहिँ अब अस्थिरता जुन आएछ पार्टीभित्र पनि जुन किसिमका द्वन्द्वहरू छन् त्यो द्वन्द्वहरूमा विदेशी चलखेल छ भन्ने कुरा कुनै यसमा विवादै छैन तर त्यो कुरालाई पार्टीले करेक्सन गर्न चाहिँ किन सकेन त भित्र राष्ट्रवादी नेताहरू पनि छन् नि हरेक पार्टीमा छन् राम्रा नेताहरू पनि छन् स्वाभिमानको लागि उभिने निष्ठामा जिउने हजुर सङ्ख्या कम होला हजुर तर तिनको हस्तक्षेप किन भएन अब त्यो अब एक हिसाबले चाहिँ अब भित्र अब तपाईँले भन्नुभएको छ हरेक पार्टी जस्तो अब एकै समाजवादीभित्र पनि जसलाई एमसिसीको हामीले खुब विरोध गऱ्यौँ यो कारणले हुँदैन यो भन्ने खालको हामीले विरोध गऱ्यौँ तर आखिर त पास त भयो नि अघि अब प्रत्येक पार्टी एमालेभित्र पनि त्यस्तै चाहिँ एमसिसी हुँदैन भन्ने खालको त्यहाँ तब्का छ त्यस्तै चाहिँ नेपाली कङ्ग्रेसभित्र पनि छ अरू पार्टीभित्र पनि छन् अघि तर चाहिँ उनीहरूको एउटा चाहिँ एक त अल्पमतमा छन् र दोस्रो चाहिँ गाइडेड भएर उनीहरू चाहिँ विदेशी ऊ चाहिँ त्यो अब खाएर चाहिँ जुन किसिमको चाहिँ त्यो काम गर्छन् नि त्यो हाबी हुने भएपछि अर्को चाहिँ अब जोड बल चाहिँ त्यति नलाग्ने रहेछ र अहिले म त आशावादी के छु भनेदेखि जुन किसिमको अहिले चाहिँ जुन किसिमको अहिले चाहिँ यो नयाँ तरङ चाहिँ अहिले जुन उत्पन्न भएको छ नि अब त्यसको चाहिँ नेगेटिभ आस्पेक्ट छँदैछ तर पोजिटिभ आस्पेक्ट के हुनसक्छ भनेदेखि त्यसले चाहिँ जनतालाई अझ सचेत पार्ने कुरामा चाहिँ यो अहिले आउने संसद जुन किसिमको त्यसको कम्पोजिसन बनाएको छ त्यसले चाहिँ राम्रो गर्छ भन्ने मलाई विश्वास हो भनेको वैदेशिक हस्तक्षेपको जस्तो प्रकारको परम्परा थियो हजुर त्यो केही भिन्न हुनसक्छ के भत्किन सक्छ अब त्यो जनताको चेतना स्तर चाहिँ माथि उठ्यो भनेदेखि त्यो नभर्किने कुरै छैन सहभागिताको हिसाबले त यसपालिको त उन्नत लोकतन्त्रको अभ्यास जस्तो देखिन्छ हजुर सबै खाले मान्छेहरू चाहिँ विजयी भएर आएका छन् नयाँ सदनमा खास गरी अब नयाँ अनुहारहरू धेरै देखिन्छन् यसले पनि त एउटा प्रकारको राष्ट्रवादी हाम्रो सोच चाहिँ सदनमा पनि प्रस्फुटन हुने हो कि अब यो आशावादी बन्न सक्छौँ हामी अब यसमा चाहिँ भन्यो नि अब सदनमा जुन किसिमको आवाज त्यहाँ खन्किन्छ नि अब त्यसले चाहिँ अब राजनैतिक चेतनास्तर उठाउनको लागि त्यसले पोजिटिभली त केही गर्छ नै र अहिले तपाईँलाई फेरि जानकारी गराइदिउँ अब चाहिँ यो जुन अहिले विदेशी शक्ति चाहिँ चलखेल अझ बढ्छ भन्ने खालको मैले जुन सुरुमै भने नि अब त्यसको लागि म तपाईँलाई चाहिँ एउटा केही अब इन्फर्मेसन के सेयर गर्न चाहन्छु भनेदेखि जस्तो अब यहाँ चाहिँ अहिले जुन किसिमका अब जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी भए अरू पार्टीहरू जुन चाहिँ आएको छ नि त्यसै राप्रभा पनि फेरि 15 भएको छ र जुन किसिमको अहिले कम्पोजिसन भएको छ त्यसको कारणले गर्दाखेरि एउटा चाहिँ अब मान्छेले अब चाहिँ जुन अब साइबर एजको जमानामा हामी छौँ अहिले त्यो अनुसार चाहिँ त्यहाँ के बोल्यो के त्यसको चाहिँ के हुन्छ भन्ने खालको चाहिँ मान्छेले एनालाइसिस गर्न सक्ने कुराहरू अहिले धेरै कुराहरू इन्फर्मेसन त चाँडै आइहाल्छ औँलामा चाहिँ संसार अट्याएको हुन्छ संसार अट्याएको छ औँलामा अब गाउँ ग्रामीण क्षेत्रमा चाहिँ त्यति साह्रो असर नपर्ला तर सहरी क्षेत्रमा त्यसको प्रभाव चाहिँ तुरन्तै पर्न सक्छ जस्तो अब चाहिँ अस्ति भर्खर तपाईँले चाहिँ पढ्नुभयो होला हामी पढेका छौँ जस्तो काठमाडौँमा 4 नम्बर क्षेत्रमा चाहिँ यो स्वतन्त्र पार्टीले किन उम्मेदवार दिएन भन्ने कुरा भाइरल भएको छ है भाइरल भएको छ तपाईँ त्यहाँको चाहिँ मत तपाईँले हेर्नुभयो भने गगन थापाजीले चाहिँ 21,000 चाहिँ चान्सुन मत लिनुभयो तर उहाँको चाहिँ त्यो समान पार्टीमा उहाँको चाहिँ 9,500 कम छ
नेपाली कङ्ग्रेसले लिएको, तर ठ्याक्कै त्यहाँ उम्मेदवार छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले 9,500 चाहिँ समानुपातिकमा पाएको छ, 9,500 उहाँको कम छ समानुपातिकमा उहाँको पार्टीलाई, तर 9,500 त्यहाँ स्वतन्त्र पार्टीले पाएको छ। अब गगन थापाजीको विषय केही भनौँ, जस्तो विदेशी हस्तक्षेप कसरी भएको छ भन्ने विषयमा, आज गगन थापाजीले चाहिँ के अरे शेरबहादुर देउवाजीको अब त्यो संसदीय नेताको हकमा जुन अब चाहिँ उहाँले बोलिराख्नु भएको छ, ठ्याक्कै त्यही कुरा चाहिँ शेरबहादुर देउवा चाहिँ यङ हुँदाखेरि चाहिँ गिरिप्रसाद कोइरालाजीको विरुद्ध गर्नुभएको थियो उहाँले, अहिले ठ्याक्कै त्यही रिपिट भइरहेको छ, त्यही भाषा अहिले दोहोरिँदैछ। जब तपाईँलाई चाहिँ म जानकारी दिइदिउँ, यो 1989 जर्ज बुस त्यतिखेर राष्ट्रपति हुन्, त्योभन्दा अगाडिको रोनाल्ड रेगनले एनाउन्स गरिसकेको थियो अब संसारमा कम्युनिजम छैन, किनभने अब चाहिँ सोभियत सङ्घ चाहिँ टुक्रिने क्रममा थियो 1985 पछाडि 1991 आएर टुक्रियो, र 1988 रिटायर हुनुभन्दा अगाडि चाहिँ रोनाल्ड रेगनले बारम्बार चाहिँ अब विश्वमा कम्युनिजम छैन अब भन्ने खालको एनाउन्स गराएको थियो, र त्यसको लगत्तै आएको अर्को राष्ट्रपतिले चाहिँ यो जर्ज बुसले भने यो चाहिँ अब संसारमा कम्युनिजम छैन अब भट्किसकेको छ अब चाहिँ जान्छ यो भन्ने खालको एनाउन्स गरेकै टाइममा नेपालमा 46 सालको आन्दोलन सुरु हुने तर्खर भइरहेको थियो है। अनि अब नेपालमा पछि 46 सालको आन्दोलन भयो, र अमेरिकन राष्ट्रपतिले यो चाहिँ संसारमा कम्युनिजम छैन भने एनाउन्स गर्दा गर्दै पनि नेपालमा चाहिँ मदन भण्डारीजीको नेपालमा कम्युनिस्ट एउटा चाहिँ फोर्स चाहिँ उदय भयो है, त्यो उनीहरूको चाहिँ कम्युनिजमको हिसाबले उनीहरूले जुन एनाउन्स गरे त्यो चाहिँ नेपालमा मिल नखाने खालको भयो नि। त्यही भएर तपाईँ चाहिँ याद गर्नु होला, त्यतिखेर चाहिँ नेपालमा मिल्टन भन्ने राजदूत थियो अमेरिकन है, उसलाई चाहिँ फिर्ता बोलाइयो। हेर्नुहोस् है, किन फिर्ता, ऊ चाहिँ 3 वर्षको नर्मली चाहिँ 3 वर्षको लागि पठाइएको राजहुट उसलाई 17 महिनामै फिर्ता बोलाइयो, र चाहिँ राजहुटलाई 3 वर्षको लागि पठाएको राजहुटलाई 17 महिनामा बोलाउनु भन्नुको अर्थ तिम्रो पर्फर्मेन्स राम्रो भएन, तिम्रो काम गराए हामीले चित्त बुझेर भनेको त्यो उसलाई सजाय दिएको 3 वर्षको लागि अनुमान फेल भयो उसको चाहिँ अमेरिकाको नेपाल पोलिसी नेपाल नीति चाहिँ फेल भएको त्यतिखेर। त्यही भएर 17 महिना उसलाई बोलाइयो, र कस्तो मान्छे पठाइयो जुल्याचाङ ब्लक, जुल्याचाङ ब्लक कस्तो भनेदेखि जस्तो मान्छे चिनिया हो तर चिनको सत्ता विरोधी, चीनमा क्रान्ति भयो माओको नेतृत्वमा क्रान्ति भएर त्यसको 2 वर्ष पछाडि 1951 त्यो चीनबाट अमेरिका भागेको परिवारको सदस्य, त्यतिखेर चाहिँ भर्खर 9 वर्षकी थिए, उसलाई चाइनाको बारेमा सबै थाहा छ, भर्खर 9 वर्षको थिए अमेरिका भाग्दाखेरि है, त्यहाँ गएर चाहिँ एउटा शिक्षा क्षेत्रमा लागेको त्यस्तै बिजनेसमा लागिरहेको महिला, त्यो कुटनीतिक सम्बन्धमा कुनै खालको चाहिँ अनुभव थिएन। त्यही पनि त्यस्तो मान्छे अब चाहिँ एउटा अब एबिलिटी भएको मान्छे क्वालिफाइड मान्छे ल्यायो, र कहिले चाहिँ कुटनीतिक अनुभव नभएको मान्छेलाई भने नि चिनिया हो मान्छे, चिनिया मूलको मान्छे हो तर चाहिँ चिनको सत्ता विरोधी, त्यस्तो मान्छेलाई यहाँ पठाइयो, र पठाएर चाहिँ अब जबरजस्त रूपमा एउटा अमेरिकनहरूको एउटा के छ भने जस्तो टेङ स्याओपिङले पनि एउटा अन्तर्वार्तामा भन्नुभएको थियो चाहिँ अमेरिकाबाट सिक्ने कुराहरू के भन्दाखेरि चाहिँ उनीहरू विकल्प राखेर कुरा गर्छन् र उनीहरू तुरन्तै निर्णय दिन सक्छन् भन्ने खालको दुईवटा कुरा चाहिँ हामीले सिक्न सक्छौँ भने टेङ स्याओपिङले एकचोटि भन्नुभएको थियो है। त्यही भएर अब चाहिँ त्यो विकल्प राखेर कुरा गर्ने, जस्तो त्यतिखेर चाहिँ मैले अघि भने जस्तो चाहिँ अमेरिकन राष्ट्रपतिले चाहिँ यो अब चाहिँ विश्वमा कम्युनिजम छैन भनेर त्यो भनेकै अवस्था यहाँ चाहिँ कम्युनिजमको उदय भयो, फेरि चाहिँ उदय भयो, र चाहिँ मदन भण्डारीहरू उदय भयो, उनीहरूलाई पाच्य भएन, यसकारण राजदूतलाई फिर्ता बोलाइएर अर्को जुल्याचाङ ब्लकलाई ऊ भयो, र त्यतिखेर गिर्जा भएको उमेर चाहिँ 68-69 वर्ष। अब शेरबहादुर देउवा गृहमन्त्री यङ यही भएको थिएन उहाँको है, अनि त्यो जुल्याचाङ ब्लक यहाँ आइसकेपछि अब चाहिँ त्यो वर्गीय चरित्र सब उनीहरूले त्यो हेरे आउँछ, सबै अटेन्ड गरे आउँछ, त्यो आफूभन्दा 16 वर्षको ठिटी केटी चाहिँ उसलाई चाहिँ भेलाएर बिहा पनि गराइदियो उसले, आर्जु रायण देउवा चाहिँ 16 वर्षको उमेरको बासला छ उहाँहरूको है। अब त्यो बिहा गराइदिइसकेपछि उहाँलाई चाहिँ जबरजस्त रूपमा स्थापित गराउने अमेरिकनहरूले, किनभने चाहिँ अब इनकेस चाहिँ अब गिर्जाबाबु चाहिँ 68-69 वर्षको उमेर भइसकेको छ, भोलि चाहिँ केही भयो तलमाथि भयो भने फेरि कम्युनिस्टहरू माथि आउने भयो नि त, उनीहरू त्यति पनि माथि आइरहेको छ, मन भण्डार त्यतिकै माथि आइरहेछन्, त्यही भएर कम्युनिस्ट पार्टी एउटा माथि आइरहेको छ। त्यही भएर चाहिँ विकल्प हामीले चाहिँ गिर्जाबाबुले नछोड्ने, छोड्न दबाब दिँदाखेरि उहाँ छोड्न नमान्ने, त्यही भएर उसलाई चाहिँ अब देउबाजीलाई चाहिँ संसदीय दलको नेता म फिर्छु भनेर चाहिँ 51 सालमा फिर्नुभयो नि उहाँ, अघि फिर्नु भएर गिर्जाबाबुले चाहिँ ठाउँ छोड्नुपर्ने अवस्था आएर उहाँ चाहिँ त्यो संसदीय नेता हुनुभयो, र त्यस पछाडि 9 महिनाको एमालेको सरकार ढलिसकेपछि फेरि प्रधानमन्त्री बन्नुभयो, र उहाँले चाहिँ पछि चाहिँ स्थापित गर्ने क्रममा चाहिँ पार्टी टुक्रारै पछि चाहिँ पछिको दिनमा चाहिँ पार्टी टुक्रारै भए पनि उहाँलाई चाहिँ स्थापित गरियो नि। अहिले तपाईँ संसदीय नेता चाहिँ गगन थापाको जुन जोडबल छ तपाईँले त्यही अवस्था तपाईँले देख्नुहुन्छ, अहिले शेरबहादुरजीको उमेर चाहिँ 75-76 वर्ष भइसकेको छ, अहिले हिजो शेरबहादुरजी चाहिँ यङ हुँदाखेरि गिर्जाबाउको विरुद्धमा जुन भन्न लगाइएको थियो र जे भएको थियो अहिले त्यही रिपिट हुँदैछ, भनेको अमेरिकनहरूले विकल्प तयार पार्ने क्रमकै एउटा श्रृङ्खला हो। अब त्यो तपाईँ हामीले बुझ्न सक्यो डेफिनेटली, जस्तो चाहिँ एडिबीमा वर्ल्ड ब्याङ्क यस्तो चाहिँ किन भयो त यी नेताहरू, यिनीहरूलाई राष्ट्रघात त प्रिय पक्कै नहोला, हजुर अब यस्तो भयो किन, अब एउटा चाहिँ व्यक्तिगत स्वार्थ हाई भएपछि अब आफू बन्ने हिसाबले आफू बन्ने र देशभन्दा दल ठुलो भयो भने त्यो चाहिँ त्यस्तो चिन्तनले काम गर्ने रहेछ है। अब हाम्रो लागि दलभन्दा देश ठुलो हो, तर जस्तो अमेरिकीको सहयोग नलिकन पनि त यिनीहरू चाहिँ नेतृत्वमा आउनु त सक्छन् होला, तर स्थापित हुन चाहिँ गाह्रो पर्छ, जस्तो गगनजीलाई जस्तो अहिले चाहिँ जस्तो तपाईँले अघि मदनकै कुरा ल्याउनु भयो नि, हजुर
त्यसै गरी पनि त आउनु मिल्थ्यो होला अब त्यो त्यस्तो चाहिँ साह्रै रियर केस हुन्छ त्यस्तो अब गगनजीसँग त्यस्तो ताकत चाहिँ हुँदैन अब उहाँले चाहिँ जस्तो अब चाहिँ एडिबीमा भयो त्यस्तै वर्ल्ड ब्याङ्कमा भयो त्यहाँ चाहिँ बोर्डमा राखेर त्यस्तै अब चाहिँ मिसन पिएम भन्ने एउटा चाहिँ उहाँको चाहिँ एउटा थिङ्क ट्याङ्क अहिले चाहिँ बनाइएको छ तपाईँ सुन्नुभयो होला 31 विधाका 60 विज्ञहरू त्यसमा छन् जस्तो कसैले चाहिँ अर्थतन्त्र हेर्ने कसैले चाहिँ अब परराष्ट्र मामिला हेर्ने कसैले चाहिँ उद्योग हेर्ने कसैले कृषि हेर्ने कसैले स्वास्थ्य हेर्ने कसैले खेलकुद हेर्ने 31 विधाका 60 विज्ञहरू राखेर त्यहाँ चाहिँ एउटा थिङ्क ट्याङ्क त्यसमा चाहिँ महिनाको करोडौँ जुन खर्च भइरहेको छ त्यो अमेरिकाको फाइनेन्स हो यस कारणले जबरजस्त रूपमा चाहिँ त्यो भएको छ यस कारणले अब चाहिँ शेरबहादुर देउवालाई केही भयो भनेदेखि चाहिँ फेरि अब कम्युनिस्टहरू अहिले विसङ्गित भए पनि एउटा फोर्स त हो नि यस कारणले चाहिँ त्यो भोलि चाहिँ उनीहरू फेरि चाहिँ अगाडि आउन नसकोस् र अहिले चाहिँ गगन थापाजीको मिसन तपाईँले चाहिँ पढ्नुभयो होला तपाईँले चाहिँ हामी सबैले पढाएको छौँ उहाँको चाहिँ पार्टीभित्र आफ्नो प्रभाव त बनाउने नै हो उद्देश्य चाहिँ कम्युनिस्टहरूलाई पनि साइडमा ल्याउने भनेर बारम्बार भन्नुहुन्छ उहाँ कि उहाँको डकुमेन्ट पनि त्यही भन्छ उहाँको बोलीमा पनि त्यही सुनिन्छ कम्युनिस्टहरू साइजमा ल्याउने भयो अमेरिकनको चाहना पनि त्यही हो यस कारणले अब यहाँ चाहिँ एउटा अहिले जुन अहिले चाहिँ संसदमा जुन कम्पोजिसन भएको छ नि अमेरिकनहरूको एउटा जबरजस्त रूपमा चाहिँ आफ्नो चाहिँ हस्तक्षेप गरेर आफ्नो मान्छे ल्याउने उनीहरूको त्यो प्रयास एक वर्षमा सफल पनि भएको छ उनीहरू र अहिले चाहिँ यो अन्तर कुनै एउटा ठाउँमा चाहिँ चुनाव हुँदाखेरि चाहिँ त्यो देशको मात्रै चुनाव हो भन्ने खालको बसिन्न जस्तो तपाईँले हामीले सबै पढाएको छौँ ट्रम्पलाई जिताउन रसियनहरूले ठुलो भूमिका खेलेको थियो र अस्ति भर्खर चाहिँ रसियन एकजना जर्नलले त्यो ट्रम्पलाई जिताउनुको लागि हामीले भूमिका खेलेकै हो भनेर उहाँले स्वीकार गर्नुभएको छ यस कारणले अमेरिकाको चाहिँ चुनाव भइरहेको छ तर रसियनलाई किन स्वार्थ आफ्नो चाहिँ स्वार्थ किन हेर्नु पऱ्यो र भन्दाखेरि अहिले चाहिँ त्यस्तै समयले त्यस्तै माग्दो रहेछ यस कारणले नेपालमा चुनाव भएको छ नेपालको चुनाव त हो नि भन्नु अमेरिका अथवा चाहिँ इन्डिया अथवा चाइना कसैले पनि त्यसमा चाहिँ त्यो अब एलोप भएर बस्न सक्दैन त्यही भएर इन्डियनले पनि आफ्नो चाहिँ को मान्छे त्यहाँ जिताउने हो कसलाई कसरी चाहिँ सपोर्ट गर्नुपर्छ कसलाई कसरी चाहिँ भूमिका हामीले चाहिँ बनाइदिनुपर्छ त्यो उसले हेर्छ पनि अमेरिकाले पनि हेर्छ तर चाइनाको हकमा अहिले चाहिँ तपाईँले खुलस्त भन्ने हो भनेदेखि उसको नेपाल पोलिसी फेल भएको हो अहिले चाहिँ चाइनाको चाहिँ भनेपछि यो पार्टीहरूभित्र तपाईँले जस्तो खालको परम्पराको बारेमा अहिले राखिराख्नु भएको छ आफ्नो अभिव्यक्ति यसरी हेर्दाखेरि त हाम्रो देश चाहिँ आगामी वर्षहरूमा झन् ठुलो सङ्कटमा पर्ने अब त्यस्तै अवस्था कायम रह्यो भने त देशै नरहने पनि हो कि होइन त्यो दिशामा हामी जाँदैछौँ भनेर हामी चाहिँ सचेत हुनुपर्ने बेला आइसकेको हो अब डेफिनेटली भने हामी एउटा ठुलो सङ्कटको नजिकै छौँ त्यही भएर अब परराष्ट्र मामिला हामीले चाहिँ यो सन्तुलित हिसाबले चाहिँ सञ्चालन नगर्ने हो भनेदेखि तर पार्टीहरूभित्र नि विभिन्न पार्टीभित्रका जुन राष्ट्रवादी नेताहरू छन् तिनीहरू सङ्गठित हुने अवस्था चाहिँ किन बनेन अहिले त्यही हो अब त्यसमा अब केही अब व्यावहारिक र प्राविधिक कठिनाइहरू छन् जस्तो भने नि अब चाहिँ सबै पार्टीभित्र चाहिँ एमसिसीको विरोध गर्ने नेपाललाई चाहिँ यो नेपालकै लागि चाहिँ बनाउनुपर्छ भन्ने खालको चाहिँ यो ट्रेन्ड चाहिँ छ सबै अनि त्यो पार्टीमा आवाज उठाए तपाईँले भनेको ठिक छ होइन अल्पमतमा परे पास भएन हजुर तर फरक पार्टीका राष्ट्रवादी नेताहरू त एक हुन सक्थे नि त हजुर त्यो चाहिँ किन भएन अब त्यही त अब हाम्रो चाहिँ प्रयास त्यो रहन्छ जस्तो भक्त म भक्तमा बस्छु र हाम्रो चाहिँ अहिले चाहिँ प्रयास के छ भने विभिन्न तब्काका विभिन्न चाहिँ पार्टीका त्यो अब लाइक माइन्डेड मान्छेहरू भन्नु पऱ्यो जस्तो समान सोच भएका मान्छेहरू हुनसक्छ कोही कङ्ग्रेसमा छन् कोही चाहिँ एमालेमा छन् कोही माओवादीमा छन् हामी एकै समाजवादीमा छौँ तर लाइक माइन्डेड एउटै सोच भएको जस्तो एमसिसीकै विषयमा भयो त्यस्तै नागरिकताको विषयमा भयो कमसेकम एकै ठाउँमा एकै सोच भएको मान्छेले एकै ठाउँमा बस्न सक्छौँ भन्ने खालको एउटा सुरुवात चाहिँ हामीले गर्न लाग्छौँ अहिले चाहिँ नन पोलिटिकल फोरम जस्तो बनाएर त्यसमा सबै आउन आफ्नो विचार राख्नु भनेको राष्ट्रवादीहरूलाई एक ठाउँमा ल्याउने गरी त्यो चाहिँ अहिले चाहिँ नन पोलिटिकल फोरम जस्तै हुन्छ त्यो फेरि तपाईँ आफै पार्टीमा हुनुहुन्छ पार्टीमा भएपछि त्यो पहल गर्ने कुरा कतिको व्यवहारिक त्यही भएर नन पोलिटिकल फोरमको रूपमा बनाउने हो हामीले पहिलो चिज दोस्रो चाहिँ इन केस ल पार्टीभित्र कारवाही नै भयो अरे अब चाहिँ पार्टीको लाइनभन्दा बाहिर गइस्तौँ भनेर चाहिँ पुग्न तयार छौँ हामी किन चाहिँ हामीलाई दलभन्दा देश ठुलो छ भनेको व्यक्तिगत हिसाबले तपाईँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको नेता केन्द्रीय तहको नेता हुनुको नाताले एमसिसीको विरुद्धमा हुनुहुन्छ नागरिकता विधेयक हजुर यसको विरुद्धमा हुनुहुन्छ भनेपछि यो कुरा अब पारित भएर अगाडि बढ्यो भने चाहिँ पार्टीले के गर्छ अब यसो भित्र पनि बाहिर पनि सङ्घर्षको त्यो क्रम चाहिँ रहन्छ त्यो हामी छोड्दैनौँ सङ्घर्ष चाहिँ गरिरहनुहुन्छ किनभने हाम्रो चाहिँ सोच यहाँले अघि भने जस्तै यदि गगन थापाको त्यो खालको चाहिँ पोलिसी हो भने र अमेरिकाकै सेवा गर्न खोजेको हो भने तपाईँले भनेको कुरालाई हामीले यदि विश्वास गर्ने हो भने गगन थापा प्रधानमन्त्री भएको अवस्थामा देशको अवस्था कस्तो होला जस्तो अहिले पनि भइरहेछ गगन थापा भोलि चाहिँ प्रधानमन्त्री भयो भने के हुन्छ भन्ने कुरा चाहिँ अहिले पनि देखिया छ जस्तो शेरबहादुरकै निरन्तरता जस्तो त्योभन्दा बढी जाने भयो
किनभने जस्तो अहिले तपाईँले चाहिँ अब हाम्रो चाहिँ सन्तुलित पराशन हुन सकेन. जस्तो उदाहरणको लागि हामीले चाहिँ एमसी पनि लिने हो, बिआर पनि सबै लिने हो, तर चाहिँ नेपाल र नेपालीको हित हुने सर्टमा है सबै लिने. एमसी हितमा कसरी राख्न सकिन्थ्यो त्यो त अब चाहिँ त्यो हामीले चाहिँ त्यो जस्तो अघि भने अब चाहिँ त्यो अमेरिकन नेतासँग कुरा गर्ने बेला, इन्डियन नेताहरूसँग कुरा गर्ने बेलामा मेरो छोराछोरीलाई चाहिँ त्यो स्कलरसिप दिने कुरा चाहिँ मैले प्रास्तिकमा राख्छु भने त्यो मेरो आफ्नो देशको मुद्दा त कमजोर हुने भयो नि त त्यसमा होइन. त्यही भएर त्यो होइन कि कमसेकम एमसिसी नेपालको पक्षमा हुनुपर्छ. इन केस चाहिँ त्यसमा नेपाललाई अहिर हुने खालको सर्ट हुनुपर्छ, यो हटा भन्नु पर्यो र मानेन भनेदेखि हामीले त्यसलाई अस्वीकार गर्ने हो. भनेको अहिले त स्वीकारेको अवस्था छ. हजुर, नेपालको 1700 अर्बको वार्षिक बजेट त्योभन्दा ठुलो लगानी अमेरिकाले गरिदियो भने नेपाली नाइ त भन्दैन. त्यसपछि त हामी उनीहरूको पन्जामा जाने भयौँ. हजुर, एमसिसीको नाउँमा होस् या अर्को कुनै नाउँमा, यो कन्डिसनमा जनताले विद्रोह गर्ने त्यो प्रकारका नेताहरूलाई चाहिँ जनस्तरबाट चाहिँ विस्थापन गर्ने सम्भावना रहन्छ कि रहँदैन अहिलेको पद्धतिमा. त्यही भएर अब हामीले चाहिँ के गर्नु भने जनतालाई जनताको चेतना स्तर चाहिँ उखा त्यो उकास्ने हिसाबले त्यो अभियानमा हामी लाग्नु पर्यो. भनेको यहाँहरूले त्यो सङ्गठित गर्न खोजेको अभियान त्यो हो. हजुर हजुर, अहिले जुन नन पोलिटिकल फोरम तपाईँले भने नि त्यो चाहिँ गर्न खोजेको त्यो हो. हामीले त्यो संरचना बनिसकेको छ, अब बन्ने क्रममा छ. बन्ने क्रममा भनेको को पात्रहरू हुनुहुन्छ अहिले चाहिँ त्यसमा? अब सबै पार्टीका यो नन पार्टीका मान्छेहरू पनि छन् र तपाईँले चाहिँ सन्तुलित परराष्ट्र मामिलाको विषयमा तपाईँले थोरै मैले अघि चाहिँ हाम्रो चाहिँ बिचमा टुट्यो. जस्तो अब चाहिँ शेरबहादुर देउवाजीले पनि त्यही गरिराख्नु भएको छ. इभन चाहिँ हिजो ओली प्रधानमन्त्री हुँदाखेरि पनि त्यही त्यो प्रवृत्तिले काम गर्यो. जस्तो उडानको लागि हामीले चाहिँ त्यो बिआर मैले भने बिआर पनि लिने हो, एमसी सबै लिने हो. जस्तो चिनले चाहिँ लिइरहेको छ नि त. जस्तो चिनको चाहिँ अब अमेरिकाको त्यत्रो ठुलो बोइङ कम्पनीको बोइङ विमानको पखेटा चिनमा बन्छ है. धेरै छ जस्तो माइक्रोचिपहरू धेरै कुराहरू चिनमा बन्छ र अमेरिकामा पुग्छ त्यो है. त्यस्तै अब चाहिँ विदेशी लगानी धेरै त्यहाँ चाहिँ अब खरबहरू सयौँ खर्ब डलरको चाहिँ विदेशी लगानी त्यहाँ छ है. उसले लिइरहेको छ नि, तर अमेरिकन कम्पनी आएर चाहिँ चिनमा त्यो राख्नुपर्छ, चिनलाई विकास गर्ने भन्ने होइन कि, उसको आफ्नो प्रफिटको हिसाबले हेर्ने हो उसले. त्यस कारण हामीले पनि लिन मिल्छ त्यो, चाहे अमेरिकाले दिएको होस्, चाहे चिनले दिएको होस्, चाहे इन्डिया अरू कुनै देशले दिएको होस्, तर हाम्रो स्वार्थ चाहिँ अगाडि हुनु पर्यो, त्यसमा माथि हुनु पर्यो, हाम्रो राष्ट्रको स्वार्थ माथि हुनु पर्यो हुनु पर्यो. तर चाहिँ भइरहेको त्यस्तो छैन. जस्तो उदाहरणको लागि मैले त्यो त्यही भन्दै यो यसैभित्र मैले तपाईँलाई सोध्न खोजेको कुरा चाहिँ जस्तो भनौँ न, तपाईँ एकीकृत समाजवादीको केन्द्रीय तहको नेता हजुर होइन, शेरबहादुरको ट्रेन्ड तपाईँले जे बताउनुभयो र त्यसको श्रृङ्खलामा चाहिँ नयाँ पुस्ताका रूपमा गगनलाई जो प्रस्तुत गर्नुभयो, यदि यसो हो र हामीले राष्ट्रघात गरिरहेका छौँ भने यहाँको पार्टी चाहिँ गठबन्धनमा सहयोगी बनेर नेपाली कङ्ग्रेसको पछाडि किन छ, सरकारमा किन सँगै छ, किन सरकारबाट बाहिरिँदैन, किन गठबन्धनबाट बाहिरिँदैन, यो पनि त जनताको प्रश्न छ नि त. अब यसमा छ, अब यो चाहिँ अलिकति अब चाहिँ प्राविधिक व्यावहारिक कारणहरू छन् यसमा है. अब के बाध्यता छ त्यहाँ केही? अब होला नि त, अब नेताहरूको होला नि, अब होला भन्दा पनि तपाईँलाई त थाहा छ नि पार्टीमा. जस्तो अब चाहिँ पार्टीको चाहिँ कोर जुन चाहिँ लिडरसिप हुन्छ नि त, त्यहाँ त्यहाँको कुराहरू त हामीलाई कतिपय कुराहरू थाहा पनि हुँदैन. ए भनेको सेन्ट्रल सर्कल जे छ त्यसको कुराहरू थाहा हुँदैन. अब त्यो त अब चाहिँ त्यो भन्नु नि, अब त्यसमा चाहिँ अब उहाँहरूको चाहिँ के छ के छ ब्याकग्राउन्ड के छ, त्यस्तै अब चाहिँ स्वार्थ के छ, कति कुराहरू चाहिँ अब. तर तपाईँको तहको अनुसन्धाता एउटा निष्ठाको जिन्दगी जिएको मान्छे होइन, राजनीतिक हिसाबले तपाईँले जुन गहिराईमा चेतना प्राप्त गर्नुभएको छ नि, अनुसन्धान गरेर जे तथ्यहरू निकाल्नु भएको छ त्यो त कमै मान्छेले गरे हुन्छन्. तपाईँको तहको नेतालाई यस्तो व्यक्तित्वलाई समेत त्यो विषय जानकारी हुँदैन भने सर्वसाधारण मान्छेले राजनीति कसरी गर्ने? त्यही भएर अब हामीले चाहिँ यो नन पोलिटिकल फोरम बनाउनु पर्ने कारण पनि त्यही कारणले भनेको. त्यो खालको पार्टी जस्तै हुन्छ. यसमा अब नन पोलिटिकल जुन हामीले भन्यौँ नि, अब मैले भने नि जस्तो मेरो व्यक्तिगत उसमा चाहिँ के हो भनेदेखि मलाई चाहिँ दलभन्दा देश ठुलो हो है. त्यो हिसाबले चाहिँ अब जस्तो एउटा बिपीको पार्टीभित्रै त्यो गर्न किन सकिँदैन, बिपीको त्यो सङ्घर्ष जारी छ हाम्रो गरिरहेको छौँ. जस्तो त्यो सङ्घर्ष सफल हुन सक्छ नि त, किन बाहिर जाने? भित्र पनि बाहिर पनि दुइटै मोर्चा चाहिँ सङ्घर्ष गर्नुपर्ने हुन्छ. होइन, भित्र बाहिर भन्ने बित्तिकै तपाईँको शक्ति त बाँडियो नि त. बाँडिँदैन, एकै ठाउँमा प्रहार गर्यो भने बढी होला. होइन होइन, एक ठाउँमा चाहिँ बस्न नसक्ने फोर्स चाहिँ बाहिर हुनसक्छ नि त. त्यो हिसाबले त्यहाँ नहुने फोर्स चाहिँ बाहिर हुनसक्छ नि त. तपाईँले एउटा खुट्टाले लातले हाने पो बल लाग्ला, दुइटै खुट्टाले हाने त आफै लडिन्छ. होइन, त्यो होइन. त्यो चाहिँ अब जस्तो एउटा चाहिँ म तपाईँलाई बिपी कोइराला चाहिँ क्वेसन भन्न खोज्दै थिएँ. बिपी कोइराला जस्तो चाहिँ वैचारिक हिसाबले हेर्ने हो भनेदेखि बिपी कोइराला चाहिँ मेरो कुनै साइनो छैन. वैचारिक हिसाबले राजनीतिक हिसाबले हेर्ने फरक छ. तर उहाँको एउटा भनाइ चाहिँ मलाई चाहिँ साह्रै मलाई चाहिँ मनमा गढेको छ मेरो. जस्तो नेताहरूले गल्ती गर्ने बेला चाहिँ कार्यकर्ताहरूले टुल्टुली हेरेर बस्यो भनेदेखि या त ऊ दास या होइन भने चरम अवसरवादी हो भन्ने खालको उहाँ भन्नुहुन्छ है. बिपी भने नि बिपीसँग मेरो चाहिँ राजनीतिक हिसाबले कुनै साइनो छैन, तर कुरा त सही मलाई चाहिँ लागेको छ. कुरा त सही हो नि त त्यो. यसकारण नेताहरूले गल्ती गर्दाखेरि पनि हामीले चाहिँ
हेरिरह्यौँ भनेदेखि या त हामी अवसरवादी हौँ या त हामी दास हौँ. दास पनि होइन अवसरवादी होइन भनेपछि हामीले सङ्घर्ष गर्नुभएको हामीसँग उपाय छैन. राम्रो हुन्छ सपोर्ट गर्ने, हजुर, गलत भयो भने विद्रोह गर्ने, डेफिनेट त्यो मोडालिटीमा हुनुहुन्छ, हजुर. तर यसरी जिन्दगी व्यतीत गर्दै जाँदाखेरि यो उमेरमा आइपुगेर हजुर जीवनको उत्तरार्धतिर अगाडि बढ्दै गर्दाखेरि यो नयाँ प्रकारको फोरम बनाउनु पर्ने, पार्टीभित्रका नेताहरू चाहिँ आफूले चाहे जस्तो नहुने, अनि देश चलाउने नेताहरू चाहिँ राष्ट्रघाती हुने, यो प्रकारको त्यो घाउ, त्यो पीडा, त्यो आत्मबोध, त्यो ग्लानी, त्यो पश्चाताप, यसैका लागि थियौँ हामी जन्मेका होइन. अब हाम्रो केही दायित्वहरू छन् नागरिक भएको नाताले, नेपालको एउटा नागरिक भएको नेपाली भएको नाताले, यस कारण त्यो दायित्व बोध हामी जुन हाम्रो भित्र छ नि त्यसलाई छोडिन्न. यस कारणले चाहिँ जीवन रहन्जेलसम्म, ताकत रहन्जेलसम्म, बोल्न सक्ने हुन्जेल, हात खुट्टा चलाउन्जेल, दिमाग चलाउन्जेल, सत्य कुराको लागि लड्न छोडिनु चाहे एक्लै होस्. तर बारम्बार इमान र निष्ठामा तपाईँ लडिरहनुहुन्छ, हजुर, तर परिणाम आएन नि त, हजुर. त्यही भएर पनि अब जस्तो अब पहिला मेरो चाहिँ पोलिटिकल ग्रुमिङ तपाईँले हेर्नुभयो भने निमकी पा हो है, तर नेपालको प्रवृत्ति तपाईँले हेर्नुभयो भने तपाईँले अघि चाहिँ इन्फर्मल हाम्रो कुरा गऱ्यो भने त्यो निषेधको जुन कुरा गर्नुभयो नि मलाई मन छोएको छ, यहाँ छोएको छ. जस्तो चाहिँ अब एउटा नेपालको नेताहरूको चाहिँ प्रवृत्ति के हो भनेदेखि अब यसमेन चाहिने नेताहरूलाई कतिपय व्यवहार अब्बाड होलान्, केही केही अब्बाड छन् पनि है अब्बाड होलान्, तर चाहिँ नेताहरूले यसमेन चाहिने उहाँले चाहिँ तपाईँले भन्नुभएको यो गर्नुभएको ठिक भएन है भन्ने बित्तिकै त्यो चाहिँ निषेधमा पर्छ है, त्यो भइरहेको पनि छ. त्यही भएर तपाईँले चाहिँ यो उमेर हो भने नि मेरो आफ्नो हात खुट्टा चलाउँछ, दिमाग चलाउँछ, मैले चाहिँ गर्न सकुन्जेल चाहिँ म सत्य कुरा बोल्न छोड्दिनँ. स्वार्थ कुनै पनि छैन अरू व्यक्तिगत स्वार्थ है, अब व्यक्तिगत स्वार्थ चाहिँ जीवनमा कति आयो म चाहिँ त्यसलाई चाहिँ प्रभाव पनि गरिनँ है. तर अहिले त अघि हाम्रो चाहिँ छुट्टै कुरा, जस्तो अहिले चाहिँ पराष्ट्र मामिला चाहिँ जुन हामी कुरा गर्दै थियौँ नि, जसलाई केपी ओली हुँदाखेरि पनि जस्तो चाहिँ 2017 मेमा हाम्रो चाहिँ त्यतिखेरका उपप्रधानमन्त्री महराजी चिनमा गएर चाहिँ बिआरआईमै सही गर्नुभयो 2017 मेमा है सही गर्नुभयो, तर त्यो कहिले कार्यान्वयनमा आएन. त्यस्तै अरू पनि जस्तो अब चाहिँ त्यो नाकाबन्दी हुँदाखेरि पनि चिनले चाहिँ एउटा चाहिँ पेट्रोल त्यतिखेर चाहिँ सप्लाई गरेको थियो नि एउटा अंश, त्यतिखेर एउटा समझदारी मैले बुझेअनुसार चाहिँ एउटा समझदारी एउटा चाहिँ माग चाहिँ के भएको थियो भने कमसेकम चाहिँ अहिले तपाईँले हेर्नुभयो भने सातभरिमा हाम्रो चाहिँ जति पनि व्यापार हुन्छ नि त्यसको व्यापारको चाहिँ 95% चाहिँ व्यापार इन्डियासँग एक्लैसँग हुन्छ, सागको मात्रै, विश्वको होइन कि सागको मात्रै है, 95-96% चाहिँ इन्डियासँग मात्रै हुन्छ. यो चाहिँ इन्डियासँग धेरै कुराहरू अरू यो निर्भर हुनु भन्नुको अर्थ हाम्रै खुट्टामा चाहिँ बन्चेर हान्नु हो, यस कारणले चाहिँ डाइभर्सिफाई हुनुपर्छ यो भन्ने हिसाबले कमसेकम नाकाबन्दीबाट चाहिँ हामीले चाहिँ पार सिकेर कमसेकम एक तिहाई दुई खण्डको एक खण्ड चाहिँ हामीले चाहिँ चिनबाट भए पनि जिकाउने पेट्रोलियम प्रडक्टहरू भन्ने त्यतिखेर भएको थियो, तर चाहिँ त्यो अनुसार भएन अघि अझ एक थोपो चाहिँ त्यो उसबाट चाहिँ माकिएन अहिले पनि जस्तो तपाईँले चाहिँ जानकारीको लागि त्यो नाकाबन्दीको बेलामा हजुर यहाँलाई त्यो जानकारी नै होला, नाकाबन्दीको बेलामा चाहिँ यता पाँच खालमा होला सम्भवत बनेपामा चाइनाले चाहिँ एउटा पेट्रोल पम्प बनाइदिन्छु भनेको थियो हजुर, तर त्यो कुरा अगाडि बढ्न सकेन, हाम्रै सत्तामा बसेका मान्छेहरूले त्यसलाई एक्सेप्ट गरेनन्, हो कारण छन् विभिन्न, हो मैले त्यही भन्न खोजेँ हौ. जस्तो त्यो नाकाबन्दी हुँदाखेरि चाहिँ त्यो कति 10,000 पिस है कति चाहिँ त्यो इन्डक्सन चुलो पनि पठाएको थियो नि, हो एक ठाउँमा लुकाइयो हेर्नुहोस् है बाहिरै आएन त्यो. अब त्यो पेट्रोलियम प्रडक्टपट्टि हाम्रो डिपेन्डेन्स जुन छ त्यो चाहिँ घटाउने हिसाबले पठाएको हो नि त त्यो इन्डक्सन त्यो आउँदै वर्षौँसम्म आएन, बरु चाहिँ खियाल लाग्यो त्यस त्यो एउटा स्टोरभित्र बसिरहेको त्यो चाहिँ बाहिर आएन. त्यस्तै अब चाहिँ त्यो युरिया मल पनि अब सधैँ इन्डियासँग डिपेन्डेन्ट हुने, जहिले पनि यहाँ चाहिँ खेतीपातीको टाइममा चाहिँ मल लाएर हाहाकार हुने हिसाबले चाहिँ त्यहाँबाट छिकाउने तातो पानीमा महिनासम्म त्यो अड्कियो त्यो. यसरी चाहिँ ब्युरोक्रासीमा र यो पोलिटिकल उसमा चाहिँ अब जुन किसिमको त्यहाँ अब चाहिँ आर्थिक लेनदेन त्यो सबै होलान् त्यो हिसाबले चाहिँ उनीहरूको आउने चिज चाहिँ अड्काइदिने र उनीहरूसँग भएको क्षमता पनि कारवाही नगर्ने. जस्तो अब चाहिँ बिआरआईमा पहिला चाहिँ 3 दर्जनको चाहिँ त्यो प्रोजेक्टहरू पठाउने भन्ने कुरा भएको थियो, चाइनाबाट चाहिँ एक डिजिटको मात्र पठायो भनेपछि 9 प्रोजेक्टहरूलाई यहाँबाट पठाइयो र त्यसपछि फेरि चाहिँ राष्ट्रपति त्यहाँ गएको बेलामा पनि विद्यापति देवी भण्डारी त्यहाँ जानुभएको बेलामा पनि यो 7 के अरे यो बन्दरगाहहरू नेपालको एक्सेसमा राख्ने भन्ने सम्बन्ध पनि भयो है. तर कुनै पनि चिज चाहिँ कार्यान्वयन भएन, किन भन्दाखेरि त्यो हुने बित्तिकै फेरि चाहिँ इन्डियाले हेरेर चाहिँ कलकत्ता मात्रै होइन विशाखापट्टनम पनि हामी दिन्छौँ भन्ने चाहिँ खोलियो. अब विशाखापट्टनम चाहिँ दिने बेला नेपाली व्यापारलाई यति यति फाइदा हुन्छ भन्ने त्यो आँकडा पनि देखाइयो त्यतिखेर है. अब त्यो पोर्ट चाहिँ अहिले युज भइरहेको छ कि छैन मेरो जानकारीमा छैन, तर कमसेकम चिनसँग भएको 7 जुन बन्दरगाहको चाहिँ त्यो सम्झा भएको छ अहिलेसम्म कार्यान्वयन भएको छैन. तर अहिले चाहिँ समय तपाईँले हेर्नुभयो भने त्यो चाहिँ अब टाढा भन्ने होला, तर अहिले चाहिँ त्यो बुलेट ट्रेनको त्यहाँ उनीहरूको 350-600 किलोमिटरसम्म कुडाइमा हिँड्ने जुन ट्रेनहरू छन् नि त्यो हिसाबले हेर्ने हो भनेदेखि कलकत्ताबाट विशाखापट्टनमबाट जान भन्दा कतिपय कुराहरू चाहिँ त्यहाँबाट छिटो आउन सक्ने सम्भावना रहन्छ यहाँ.
तर चाहिँ के हो भने यहाँको ब्युरोक्रेसी यहाँको चाहिँ पोलिटिकल लिडरसिपमा त्यो चाहिँ कमिटमेन्ट नहुँदाखेरि कमिट भएका चिजहरूलाई पनि त्यो चाहिँ कार्यान्वयन गर्ने त्यो चाहिँ आँट नहुँदाखेरि रोकिरहेछ यसकारणले अब हामीसँग चाहिँ इन्डियासँग पनि व्यवहार गर्ने त्यो इन्डियासँग पनि त्यो गर्ने उनीहरूसँग पनि इग्नोर गर्ने भन्ने कुरा होइन चिनसँग पनि गर्ने अमेरिकासँग सबैसँग गर्ने तर चाहिँ अहिले जुन किसिमको चाहिँ यो इग्नोर एउटा पक्षलाई इग्नोर गर्ने अर्कोपट्टि डिपेन्डेन्ट हुने जस्तो अघि मैले भने सागको चाहिँ 95% इन्डियासँग मात्रै हाम्रो चाहिँ त्यो हुँदाखेरि जस्तो अस्ति चाहिँ धान उनीहरूले रोके गहुँ उनीहरूले प्रतिबन्ध लगाए त्यस्तै अब चाहिँ त्यो कनिका त्यो नपठाउने भन्ने उनीहरू चाहिँ जुन डिसिजन गरे नि त्यसको मार त हामीले भोग्यौँ नि तर अहिले आएर यो नयाँ सरकार अहिले चाहिँ तपाईँले जानकारीमा होला अहिले चाहिँ नयाँ यो चाहिँ चुनाव भइसकेपछि अस्ति भर्खर गहुँ र यो कनिकालाई चाहिँ नेपालमा चाहिँ त्यो पहिला जुन 20% चाहिँ एडिसनल जुन चाहिँ कर लिने गर्दा त्यो कर पनि छुट दिने नेपालमा पठाउने भन्ने अस्ति निर्णय भएको छ त्यसको पोलिटिकल इम्प्लिकेसन हुनसक्छ सक्दैन त्यो बुझ्नु होला हगि यसो अब यस्ता कुराहरूमा नेपाल नेताहरूले त्यो रेजिस्ट नगर्ने त्यही अनुसारको हामीले पोलिसी नबनाउने त्यही अनुसारको कारण नगर्ने हो भनेदेखि मार त हामी भोग्छौँ नि यस कारण यी कुराहरूले पनि हामीले बुझ्नुपर्ने हुन्छ यस कारणले तर यो समस्या हामी केलाउँदै जाँदाखेरि त हामीले जस्तो खालको राष्ट्रको समृद्धिको सपना देखिरहेका छौँ आजको गणतन्त्र आजको सङ्घीयताबाट हिजो चाहिँ परिवर्तन गरेर हामीले उपलब्धि भयो भनेर जे कुरालाई अहिले मानेका छौँ नि यो थप सङ्कटमा पर्ने र साँच्चै विदेशीहरूको एउटा रण मैदान बन्ने त्यो खतरा अझै अगाडि बढिराखेको छ होइन र यो अवस्थामा चाहिँ जनताले जनस्तरबाटै विद्रोह गर्ने सम्भावना कतिको देख्नुहुन्छ अब त्यो कुनै एउटा चाहिँ त्यो लिडरसिप अगाडि नगयो भने सम्भव छैन त्यो लिडर तयार पार्न सकिन्न टाइम लाग्छ जस्तो कुनै बेला चाहिँ तपाईँले मलेसिया चाहिँ माथिर मुभमेन्ट आउँछ तपाईँले कल्पनै गर्नुभएको थिएन होला हो है सिङ्गापुरमा लिग कुन आउँछ भन्ने कुरा कल्पनै गर्नुभएको थिएन जस्तो चाहिँ लेनिनको चाहिँ 17-18 वर्षको उमेरको त्यत्रो मान्छे चाहिँ अगाडि आउला भन्ने कल्पनै कसैले गरेको थिएन होइन म पनि 1921 त्यो हुँदाखेरि चाहिँ जस्तो भर्खर उहाँको उमेर चाहिँ 28 वर्षको उमेर थियो है त्यो कम उमेरमा यसरी चाहिँ आउँछ भने मैले कल्पनै गराएको थिएन यस कारणले भोलिको दिनमा त्यो नआउने भन्ने कुरो छैन परिस्थितिले त्यस्तो नेतृत्व अगाडि ल्याउनु पनि सक्छ बाध्यताले के हुन्छ अब यसो नआइकन देश नबच्ने भयो भन्ने खालको भएपछि जस्तो अब चाहिँ त्यो हाम्रो भीमटट्ट पन्ट आयो नि होइन मारिए नि यस कारणले यो त्यत्रो आँट गरेर चाहिँ म लड्छु फिर्छु भन्ने खालको कुनै लिडरसिप नआइकन यो सम्भवै छैन भनेको आउन टाइम लाग्ला त्यो आउनेवाला छ तर परिस्थितिले चाहिँ त्यो जन्माउँछ पनि जन्मिनेवाला छ जुन परिस्थिति अहिले बन्दै गइरहेको छ नि त्यही भएर मैले सुरुमै भने यो 5 वर्षको जुन अहिले अवधि छ पहिला हामी 5-5 वर्षको जुन अवधि हामीले चाहिँ त्यो बितायौँ नि त्योभन्दा नितान्त रूपमा गुणात्मक रूपमा तात्विक रूपमा यो फरक हुन्छ भन्ने मेरो विश्वास हो बुझायो भनेको नेपाली राजनीतिको अहिलेको चुरो समस्या भनेको चाहिँ डिप्लोमेटिक रिलेसन हो हजुर वैदेशिक सम्बन्ध हो मूलत अन्तर्राष्ट्रिय सम्बन्ध हो होइन फरेन रिलेसनलाई हामीले व्यवस्थित गर्न चाहिँ तत्काल सम्भव देखिएन जुन तहमा हामीले सुधार चाहेका छौँ त्यो सम्भव देखिएन भनेपछि यो कोलिसन गभर्मेन्ट चाहिँ अगाडि जाने सम्भावना कम हुने हो कि होइन गठबन्धन जे छ होइन जे जस्तो रूपमा पनि कोलिसन गभर्मेन्ट अगाडि जान्छ नै तर अहिले चाहिँ एउटा चाहिँ तपाईँले भनेछ त जान आवश्यक देखिएन नि त होइन त्यो जानुपर्ने बाध्यतै हो जान्छ भने जान्छ जस्तो अब चाहिँ बाध्यताका नाममा हामी नेपालीहरू चाहिँ गुलाम भइरहने सधैँ होइन अब तपाईँ अब यो कोलिसन भएन भने यतिकै रहन्छ त रहँदैन नि त कुनै एउटा सल्युसन त निस्किनु पऱ्यो नि त जस्तो कोलिसन बनेन अहिले चाहिँ सही थरीका त्यहाँ चाहिँ मान्छेहरू छन् यसको विकल्प विकल्पमा सर्वदलीय सरकार पनि त बन्न सक्थ्यो होला नि त त्यसको लागि नेताहरूले पहल गर्नु पऱ्यो अब चाहिँ विदेशीहरूको प्रभावबाट मुक्त हुन सक्ने अवस्था भयो भने त्यो चाहिँ त्यो बन्छ पनि जस्तो नन पोलिटिकल एलायन्स भन्नुभएको छ नि तपाईँले त्यो त्यो फोरमले चाहिँ प्रेसर दिन सक्दैन त्यो अहिले चाहिँ कमै होला त्यो सर्वदलीय सरकार बनाएर पनि त गर्न सकिएला थोरै होला सानो अंश होला सबै ठाउँमा चाहिँ त्यस्तै बन्न थाल्यो भने त्यो नहुने कुरै छैन तपाईँले एउटा उदाहरण बनाउनु भयो भने काठमाडौँमा होला भक्तपुरमा होला सानो क्षेत्रमा होला सानो पार्टीमा होला सानो समूह होला तर त्यसले आवाज उठायो भने त सर्वदलीय सरकार बन्ने पनि त सम्भावना रहन्छ होला अब त्यो होला नहोला भोलि परिणाम के हुन्छ त्यो आफ्नो ठाउँमा छ त सुरुवात चाहिँ हामीले त्यसरी गर्न लागेको छौँ अगाडि चाहिँ बढ्न खोज्नु भएको छ र अर्को एउटा चाहिँ यो अहिले पराश्रम जुन अब चाहिँ हामी जस्तो तपाईँले चाहिँ हेर्नुभयो भने चिन चाहिँ अहिले दोस्रो सबभन्दा ठुलो आर्थिक शक्ति हो है अब चाहिँ इन्डिया 5 भइसकेको छ र 2019 आउने बेला चाहिँ चिन पहिलो भन्छ भन्ने प्रोजेक्सन छ है त्यो अनुसार चाहिँ उनीहरू जुन तादातमा जुन गतिमा गइरहेको छ त्यो चाहिँ हामीले पराश्र नीतिलाई सन्तुलित हिसाबले सञ्चालन गर्ने सबैले चाहिँ त्यो अब चाहिँ नेपालको हितको लागि उपयोग गर्ने हो भने राम्रो अवसर हो जस्तो अब चाहिँ हाम्रो चाहिँ भू परिवेशित छौँ त्यही भएर हामी चाहिँ यो साह्रै अभिशाप भयो भने म चाहिँ बच्चामा पढ्दाखेरि त्यही पढेर हुर्केको हुँ हामी चाहिँ भू परिवेश देश चाहिँ ठुलो देशको बिचमा हामी छौँ त्यही भएर हाम्रो लागि अभिशाप हो भने त्यो पढाइ पढ्दै हुर्केको हुँ अब त्यसलाई चाहिँ राम्रोसँग उपयोग गर्यो जस्तो अब चिनिया राष्ट्रपति नेपालमा आउँदाखेरि चाहिँ भूपरिवेश भूजडिर भन्ने खालको नयाँ शब्द आयो नि है त्यस कारणले यो उपयोग गर्ने हो भनेदेखि जस्तो चिन त्यत्तिकै विकास भएको होइन 1978 पछाडिको तपाईँले विकासक्रम हेर्नुभयो ट्याङ स्याओपिङको पुनरुदय भएपछि जुन किसिमको विकासक्रम तपाईँले हेर्नुभयो भने त्यत्तिकै आएको होइन नि त त्यहाँ चाहिँ ट्याङ स्याओपिङ जस्तो नेता अगाडि आए मान्छे हेर्दाखेरि 4.5 फुटको मान्छे हो धेरै अग्लो मान्छे पनि होइन
साढे चार फुटको मान्छे हो, तर उहाँको चाहिँ सोच, उहाँको चिन्तन भनेर आज चिन त्यस्तो अवस्था छ। र अहिले चाहिँ माओको जगमा टेङ सपिङलाई अगाडि लानुभयो, चिन चाहिँ आज चाहिँ पहिलो शक्ति बन्दैछ, दोस्रो छ पहिलो शक्ति निकट भविष्यमा बन्दैछ। अब इन्डिया पनि अब चाहिँ पाँचौँबाट चाहिँ बिस्तारै चौथो तेस्रो हुने क्रममा छ। ऊ त्यत्रो आर्थिक रूप विकसित देशहरूको बिचमा हामी छौँ, यस कारणले चाहिँ हामीले यो पराश्र मामिलालाई चाहिँ राम्रोसँग सञ्चालन गर्ने हो भनेदेखि हामीलाई चाहिँ देशलाई विकास गर्ने राम्रो अवसर अहिले हो। तर हाम्रो नेताहरूमा त्यो वैदेशिक दासत्व स्वीकार गर्ने, जस्तो पायो त्यस्तोमा सही गर्ने, एमसीमा पनि सही गर्ने, अरूमा पनि सही गर्ने, आफ्नो छोराछोरीको त्यो उसमा स्कलरसिपलाई चाहिँ बढी प्राथमिकता दिने, प्रधानमन्त्री बन्ने कुराहरू बढी प्राथमिकता दिने हो भनेदेखि त हाम्रो देश त पछाडि पर्ने भयो। जस्तो यो बिआरआईको कुरा पनि अघि थोरै उठाएको थियो होइन, नेपालको हितमा चाहिँ यो कसरी प्रयोग गर्न सक्छ? जस्तो बिआरआई पनि अब त्यसमा चाहिँ सहुलियत ऋणमा दिने भन्ने कुरा छ, होइन ऋणै हो त्यही पनि अब ऋण त हामीले चाहिँ वर्ल्ड ब्याङ्कबाट एडिबीबाट सबै ठाउँमा लिइरहेको छ, जस्तो इन्डियाबाट पनि लिइरहेछौँ हामीले, होइन सबै ठाउँमा ऋण लिइरहेछौँ। जस्तो इन्डियाले जति पनि हामीले दिइरहेको छ सबै चाहिँ अनुदान त होइन नि, उसले लास्ट इयर चाहिँ इन्डियाले एनाउन्स गरेको अनुदान भनेर 7.5 अर्ब आइसी हो। 7.5 अर्ब आइसीमा अब हाम्रो नेपालीमा रूपान्तरण गर्ने 12 अर्ब मात्रै हामीले अनुदान पाउने, अब सबै त ऋण हो नि त उसको पनि। यसमा ऋण हामीले चाहिँ लिने बेला चाहिँ इन्डियाको पनि लिने, अमेरिकाको पनि सबैको लिने, तर चाहिँ हाम्रो चाहिँ नेपालको हितमा सकै छैन त्यो हेरेर चाहिँ लिने, बिना त्यो ऋण बिना चाहिँ के अरे अनुदान कसरी दिने होइन। जस्तो इन्डियाकै तपाईँले हेर्नुभयो भने 12 अर्ब रुपियाँ हामीले पाइरहेछौँ, तर कसरी लुटिरहेछ उनीहरूले हामीलाई 12 अर्ब चाहिँ अनुदान हामीलाई दिइरहेछ। यहाँ चाहिँ एउटा प्रोजेक्सन अनुसार चाहिँ 80,000 मगन्तीहरू यहाँ छन्। जस्तो म चाहिँ देवपाटनमा मेरो चाहिँ मावली हो, त्यहीँ हुर्केको म केही समय अघि, त्यहाँ चाहिँ त्यतिखेर चाहिँ अहिलेको जस्तो यो थिएन, यो पशुपतिको जुन प्रेमिसिस अहिले जुन छ नि त्यस्तो थिएन। अनि त्यहाँ चाहिँ म आफैले पनि देख्थेँ, यो चाहिँ कहिलेकाहीँ चाहिँ त्यो ट्रकहरूबाट छ नि त्यो यो अपाङ्गहरू हातखुट्टा नचल्ने त्यो कुजो भएको त्यो छ नि त्यस्तो खालको चाहिँ ट्रकका ट्रक छोड्न ल्याउने क्या त्यहाँ, ए गाडीमा ल्याएर छोड्ने इन्डियाबाट। ओपन बोर्डर भयो, अब बोर्डर हामीले चाहिँ व्यवस्थित गर्न सकेका छैनौँ, नियमित गर्न सकेका छैनौँ है, त्यो अनुसार चाहिँ फाइदा उठाएर यहाँ ल्याउँछन्। अहिले तपाईँले हेर्नुभयो भने दिल्ली सफाइमा त्यही काम गराएर छ नि त इन्डियाले त, हजुर त्यहाँ अपाङ्गहरू माग्ने जो भिखारीहरू छन् तिनीहरूलाई गाडीमा हालेर 300 किलोमिटर पर लगेर छोडेको अरे, सायद तिनै मान्छे नेपाल ल्याएको होला, त्यतिखेर म सहर सफा गर्ने उनीहरूको तरिका। जस्तो अब यहाँ मेरो आफ्नो चाहिँ त्यो अनुसार चाहिँ अब त्यो सम्बन्धित साथीहरूको चाहिँ त्यो सूचना सङ्कलन अनुसार चाहिँ नेपालभरिमा 80,000 त्यसरी इन्डियन मगरहरू छन् भन्ने प्रोजेक्सन छ। 80,000 चाहिँ इन्डियन भने जस्तो जनकपुरमा होला, पशुपतिमा होला, काठमाडौँको विभिन्न ठाउँमा होला, भनेको रिसर्च डाटा हो कि अनुमान हो, एउटा चाहिँ अनुमानित ऊ हुन्छ 80,000 छन् भन्ने एउटा चाहिँ सामान्य एउटा रफ एउटा चाहिँ एस्टिमेट चाहिँ त्यो आएको छ। तपाईँले हिसाब गर्नु होला 80,000 मान्छेले चाहिँ 80,000 मगन्तेले दिनको 500 रुपियाँ मात्रै उनीहरूले उठायो भनेदेखि जस्तो पशुपतिमा हजारौँ उठ्छ उनीहरूको, एकजनाले हजारौँ 2,000-4,000 5,000-7,000 नै उठाउला एक एकजनाले है। अहिले चाहिँ त्यो कोलेश्वरमा तपाईँले हेर्नुभयो भने मगन्ते त्यहाँ पनि छरिया छ, सबै ठाउँमा सबै ठाउँमा छ। 80,000 मान्छेले चाहिँ तपाईँले चाहिँ 500 मात्रै हिसाबले एभरेज चाहिँ लिएर गयो भने 13-14 अर्ब रुपियाँ हुन आउँछ, भनेपछि उनीहरूले हामीलाई दिने अनुदान भन्दा पनि उनीहरूले लिएर गइरहेछ, त्यो हामीले चाहिँ डाटा सोचेकै छैन एउटा कुरा त्यो। र अर्को चाहिँ यो कोरोना अगाडिको डाटा अनुसार चाहिँ हामीबाट उनीहरूले त्यो चाहिँ लिने त्यो चाहिँ जुन रेमिट्यान्स छ नि 3.22 अर्ब डलर रुपियाँ होइन 3.22 अर्ब चाहिँ डलर चाहिँ नेपालबाट रेमिटेन्सको रूपमा इन्डिया जान्छ गइरहेछ प्रत्येक वर्ष कोरोना अगाडि। तर नेताहरूलाई यो हिसाब थाहा छैन त, थाहा त होला हो, त्यही तर किन चुप लागेर बसेका छन्? त्यही अघि भने नि अब यही कुराको डोर्याउने है, अब चाहिँ त्यो आफ्नो छोराछोरीको चाहिँ त्यो चाहिँ स्कलरसिप, आफ्नो प्रधानमन्त्री पद मन्त्री पद चाहिँ त्यो हाइटमा बस्यो र देशको हित चाहिँ तल बस्यो, त्यो लाभ प्राप्त गर्ने नेताहरू पनि त सबै त छैनन् नि, आंशिक सङ्ख्या नै हो त्यो भनेको। हजुर जस्तो विदेशमा निर्णायक तहमा बसेका नेताहरू त्यस्ता भए, मुख्य ठाउँमा उनीहरू भए, समस्या त्यो भयो। जस्तो भनेपछि अब हामीलाई विद्रोहको त विकल्पै भएन त, हो त्यही भएर त्यसको लागि अब विद्रोह गर्ने भने पनि जे गर्ने भए पनि जनताको चेतना स्तर उठाउने भाग अरू भए नै छैन, मान्छेलाई बुझाउनु पर्यो थाहा दिनु पर्ने। जस्तो अहिले तपाईँले मलाई इन्टरभ्यू लिइराख्नु भएको छ, कमसेकम एक दुईवटा नयाँ कुरा त थाहा पायो होला नि, त्यो सुनेपछि थाहा पाउँछ नि। त्यही भएर तपाईँको मेरो एउटा चाहिँ नागरिक भएको नाताले जिम्मेवारी के हो भनेदेखि बढीभन्दा बढी मान्छेलाई यो चाहिँ सूचना सम्प्रेषण होस् र मौसम भएको कुराहरू चाहिँ बढीभन्दा बढी मान्छेको बिचमा जाओस्। जस्तो यहाँले जस्तो प्रकारको राष्ट्रियताको विषयलाई उजागर गर्नुभएको छ नि, हजुर तपाईँको अध्ययन अनुसन्धानले जे तथ्य दिएको छ, यो कुरा चाहिँ नेपाली मिडियाले कतिको सम्प्रेषण गरेको महसुस हुन्छ यहाँलाई? त्यो अब भन्ने बेलामा चाहिँ अलिक दुःख लाग्छ, यो चाहिँ जस्तो सबै मिडियाकर्मी तपाईँ जस्तो हुँदैन है, त्यो अनुसार चाहिँ उनीहरूको पनि अब चाहिँ त्यो लेनदेन स्वार्थहरू होलान्। जस्तो अहिले चाहिँ मलाई पनि त्यो लागेको कुरो, जस्तो यो चुनावमा पनि गएको चुनावमा पनि जस्तो विदेशी यो चलखेलबाट चाहिँ मिडिया पनि केही हिसाबले मेनिपुलेट भएको जस्तो मलाई फिल भएको छ है। त्यस कारणले चाहिँ जस्तो भने नि अब चाहिँ त्यो ट्रम्पलाई जिताउनुको लागि चाहिँ रुसले किन खेल्नु पऱ्यो भूमिका,
होइन यहाँ पनि अब चाहिँ सर्टेन व्यक्तिलाई जिताउनुको लागि कुनै व्यक्तिलाई चाहिँ प्रोजेक्सन गर्नको लागि चाहिँ जुन अब प्रचार सामग्रीहरू जुन उनीहरूलाई चाहिँ त्यो सोसियल मिडियामा चाहिँ अपग्रेड गर्ने उनीहरूलाई प्रमोट गर्ने सब कुराहरू जुन भइरहेको छ नि त्यसमा चाहिँ सबै अब चाहिँ मिडियामा चाहिँ त्यसरी चाहिँ त्यो चलखेलका कुराहरू भयो होला नि मेरो अनुमान हो यहाँको अनुमान त्यस्तो छ हजुर मास मिडियामा अहिले जस्तो प्रकारका अभिव्यक्तिहरू आउने गर्छन् खास गरी बहुसङ्ख्यक अभिव्यक्तिहरू नकारात्मक हुन्छन् त्यो नकारात्मक कुराको सूचना प्राप्त गर्दै नयाँ पुस्ताले पनि राष्ट्रप्रति नै एउटा खालको वितृष्णा एउटा खालको निराशा होइन राष्ट्रघाती प्रकारको उसको जो मनोचेतना निर्माण भइरहेको छ नि यो क्षेत्रलाई हामीले करेक्सन गर्न चाहिँ मिडिया कर्मीले कस्तो प्रकारको भूमिका खेल्नु पर्ला या मास मिडियाले आम सञ्चार जगतले कस्तो प्रकारको भूमिका खेलिदियो हुन्थ्यो भन्ने यहाँको अपेक्षा छ जस्तो क्षेत्रमा त समस्याहरू धेरै छन् अब यसमा अब एउटा चाहिँ सानैदेखि सुनिआएको चिज चाहिँ जस्तो यो तरवार भन्दा कलम शक्तिशाली है जस्तो चाहिँ अब एउटा मैले चाहिँ यो सुरु सुरुमा मैले चाहिँ आर्टिकल लेखेँ सुरुमै एउटा आर्टिकल लेखेँ नि जस्तो चाहिँ अब बेलायतको चाहिँ के अरे नौसेना भन्दा जस्तो बेलायतको नौसेना नेभी चाहिँ नौसेना चाहिँ संसारको त्यतिखेर शक्तिशालीहरू मात्रै एक थियो है तर त्यहाँको नौसेना भन्दा त्यहाँको राइटर समाचार संस्था शक्तिशाली भनिन्छ त्यो विषयमा मैले आर्टिकल लेखेको थिएँ आजभन्दा 35-40 वर्ष अगाडि होला है त्यहाँको नौ ब्रिटिस नेभी भन्दा त्यहाँ रोइटर समाचार संस्था शक्तिशाली छ भनेपछि ब्रिटिस नौसेना जे गर्न सक्छ त्योभन्दा बढी चाहिँ रोइटरले गर्न सक्छ उसले गर्न नसकेको काम चाहिँ रोइटरले गर्न सक्छ बिबिसीले गर्न सक्छ अरू मिडियाले गर्न सक्छ यस कारणले यसको भूमिकाको विषयमा चाहिँ कुनै दुविधाको विषय नै होइन यस कारणले मेरो मिडिया कर्मीसँग तपाईँसँग अरू मिडिया कर्मीसँग मेरो आग्रह के छ भने कमसेकम यी कुराहरू देश र नेपाललाई जोगाउनुको लागि नेपाललाई अगाडि लानुको लागि कमसेकम मिडियाले जति भूमिका अरू कसैले खेल्नै सक्दैन यस कारणले यसलाई चाहिँ जुन तपाईँले भन्नुभयो नेगेटिभ जुन कुराहरू बढी आइरहेको छन् त्यस्तो भन्दा पनि एउटा चाहिँ पोजिटिभ वेमा चाहिँ लान सके देशको लागि फाइदै हुन्छ र यो क्रममा तपाईँलाई यही क्रममा म तपाईँ जोड्न चाहेँ जस्तो पर्यटी शिक्षा भन्ने बौद्धिक जुन शिक्षा छ नि त्यो शिक्षा हामीले चाहिँ सबैलाई पढाउने हो भनेदेखि जस्तो नैतिक शिक्षा हो एक हिसाबले होइन अरूलाई चित्त ढोकाउनु हुन अरूलाई नराम्रो काम गर्नु यस्तै कुराहरू छन् त्यसमा है पर्यटी शिक्षा तपाईँले चाहिँ त्यो सानैदेखि त्यो कोर्समा हामीले इन्क्लुड गर्ने हो भनेदेखि जुन नकारात्मक तपाईँले कुरा गर्नुभयो नि म चाहिँ नकारात्मक तपाईँलाई चाहिँ त्यो घाट गर्ने तपाईँलाई नोक्सान गर्ने तपाईँलाई रुवाउने भन्दा पनि म तपाईँलाई कसरी खुसी पार्न सक्छु तपाईँको मुखमा म कसरी मुस्कान ल्याउन सक्छु भन्ने कुरामा बढी सोध्छु म यस कारण त्यो पक्षमा अलिकति ध्यान दिनु शिक्षामा नै हामीले ध्यान दिनु पर्यो शिक्षामा ध्यान दिनु पर्यो जस्तो बच्चाको विद्यालयको अहिले अध्ययन हेर्दाखेरि बिहान उठेदेखि बेलुका बेडमा जाने बेलासम्म उसले जे जे खान्छ त्यो खानेकुराको बारेमा विद्यालयमा उसले काहीँ पनि पढ्न पाउँदैन जीवनभरि उसले जति लुगा लगाउँछ त्यो कपडाको बारेमा उसले काहीँ पनि पढ्न पाउँदैन होइन यतिसम्म कि मेरो शरीरमा कति मिटर कपडा छ भन्ने उसलाई थाहा हुँदैन होइन ऊ बसेको घर उसको बासको बारेमा उसले काहीँ पनि पढ्न पाउँदैन उसले सामाजिक सम्बन्ध पढ्न पाउँदैन उसले वंश नस्लको बारेमा सामाजिक व्यक्तित्वहरूको बारेमा हाम्रो हिस्ट्रीको बारेमा जुन तरिकाले पढ्नुपर्ने त्यो पढ्न पाउँदैन विदेशी समाजसेवीहरू विदेशी वैज्ञानिकहरू सबै कुरा बाहिरको पढ्ने त्यो पनि पढौँला खाली ठाउँमा पढौँला विश्वविद्यालयमा आज लाखौँ बुकहरू छन् तर एउटा सेल्फबाट निकालेर हामीले केही पढ्ने हो पढ्ने त आमाको काखबाट होला नि त खगोलको पल्लो छेउबाट पढ्दै आएको छौँ हामी कहिले आइपुग्ने आमाको काखमा यस्तो प्रकारको कमजोरी भइरहँदा यो वैदेशिक सम्बन्धको बारेमा फरेन रिलेसनलाई हामीले त्यो तलबाट माथिसम्म पढाउने गरी नर्सरीबाट पिएचडीसम्म त्यो कसरी व्यवस्थापन गर्न सकिन्छ पार्टीलाई यहाँको सुझाव के छ जनतालाई सुझाव के छ हाम्रा दर्शकहरूलाई यहाँले भन्नु के छ यसमा अब चाहिँ त्यो विदेशको जुन भन्नुभयो नि त्यो चाहिँ हामी चाहिँ यो एकी समाजवादीमा समाहित हुँदाखेरि नै म चाहिँ त्यो त्यतिखेर चाहिँ टप लिडरसिपलाई मैले भनेको थिएँ जस्तो मैले विदेश विभागमा म भएँ र चाहिँ विदेश विभागमा अब हामीले चाहिँ यस्तो चाहिँ विदेश विभागमा म छु भन्ने एउटा चाहिँ नाक फुलाउने अरूको लागि देखाउने यो पद मात्र होइन जस्तो विदेश विभाग भयो चाहिँ मेरो आफ्नो सर्टेन जिम्मेवारी त्यहाँ रह्यो यस कारणले चाहिँ जस्तो पहिला सुरुदेखि नै हामीले के माग गर्यौँ भनेदेखि जस्तो विश्वविद्यालयमा चाहिँ इन्टरनेसनल रिलेसन भन्ने पढाउने थिएन त्यतिखेर है अन्त विश्वविद्यालयमा एउटा चाहिँ त्यो अन्तर्राष्ट्रिय सम्बन्धहरू विषय पढाउने एउटा छुट्टै विषय होस् भनेर हामीले माग गऱ्यौँ त्यतिखेर र धेरै मान्छेले माग गरे त्यो अनुसार अहिले त्यहाँ सुरु पनि भएको छ धेरै वर्ष भयो केही वर्ष भयो त्यहाँ सुरु पनि भयो र अहिले आएर मैले चाहिँ बारम्बार के भन्ने भनिरहेको छु भने जस्तो अब हामी चाहिँ यो इन्डियाको चाहिँ चाइनाको चाहिँ त्यो मात्रै पढाएर भएन कि जस्तो इन्डियासँग हाम्रो चाहिँ नेपालको सिमाना जोडिएको चाहिँ उत्तराखण्ड भयो बिहार भयो त्यस्तै पश्चिम बङ्गाल भयो जे जति सिमाना जो सिक्किम भयो जे जति सिमाना जोडिएकाहरू छन् त्यस्तै हाम्रो चाहिँ उत्तरमा चाहिँ टिबेट भयो त्यहाँको सबै सोसियोलोजी त्यहाँको चाहिँ समाजको
कस्तो खालको समाज छ त्यहाँ र सामाजिक अन्तर्द्वन्दहरू अन्तर्विरोधहरू के के छन् र त्यहाँको चाहिँ अर्थतन्त्र के कस्तो खालको छ उत्तराखण्डमा कस्तो छ त्यसै चाहिँ अब उसमा सिक्किममा कस्तो छ पश्चिम बङ्गालमा कस्तो छ भनेको सबभन्दा नजिकको छिमेकी त्यो त्यो समय नै हामीले पढाएको विषय हुनुपर्छ भने जस्तो उनीहरूले त्यो पढ्ने बेला नेपालको विषय पनि जस्तो चाहिँ एसडी मुनिहरू तपाईँले पढ्नुभयो भने एसडी मुनि नेपाल विषय नेपाल के हो यहाँको चाहिँ सब कुरा मलाई थाहा छ त्यो कुरा तपाईँले नेतालाई भन्दा के भने त जवाब के आयो होइन आवश्यक महसुस त गर्नुभयो त्यसको लागि पहल हुनुपर्छ भने हामीले चाहिँ जोरदार माग गऱ्यौँ तपाईँले माग त गर्नुभयो तर उहाँहरू सुनवाई गर्न चाहिँ लागेको देखिएन होइन पोजिटिभ हुनुहुन्छ होइन पोजिटिभ चाहिँ हुनुहुन्छ हुनुहुन्छ कोर्समा चाहिँ यी कुराहरू चाहिँ इन्क्लुड हुनुपर्छ भन्ने कुराहरू उहाँहरू कन्भिन्स त्यो पनि लागू गर्नका लागि सत्तामा आफ्नो नेतृत्व चाहियो बहुमत चाहियो लागू गर्नलाई त्यो पुर्याउनै गाह्रो छ भनेपछि अहिलेको हाम्रो यो संविधानको जस्तो प्रकारको परिकल्पना छ नि एउटा बहुसहभागिताको लोकतन्त्र जो अभ्यास हामी गर्दैछौँ इन्क्लुसिभ लोकतन्त्र पनि भन्न मिल्ला यसलाई अब यस्तो प्रकारको व्यवस्थाबाट चाहिँ हामीले राष्ट्रियतालाई बलियो बनाउन निकै मुस्किल पर्ने हो कि या यसलाई सही ढङ्गले प्रयोग गर्ने अर्को कुनै मोडालिटी बन्न सक्छ होइन यसमा हाम्रो चाहिँ यो यो दृढ सङ्कल्प हामी जुन भन्छौँ नि त्यो हामीसँग सङ्कल्प भयो भनेदेखि टाइम लाग्ला यो चाहिँ यो कठिन छ तर असम्भव होइन नि भनेको यो सम्भव चाहिँ हुन सक्छ टाइम लाग्ने बेला हामी संवाद गर्दा गर्दै समयको किनारातर्फ आइसकेका छौँ यहाँले भन्दै हुनुहुन्थ्यो आफ्नो कुरालाई त्यो समयको किनारामा मैले यहाँलाई सोध्न छुटाएको यहाँले भन्न चाहेको त्यस्तो खास विषय केही छ भने संक्षिप्तमा र अब एउटा चाहिँ मैले अब शिक्षाको विषयमा पनि जस्तो अघि सुरुमा हामीले चाहिँ त्यो टच पनि हामीले गऱ्यौँ तर चाहिँ त्यो अब शिक्षाको विषयमा मेरो चाहिँ भनाइ के छ भने जस्तो धेरै देशमा जस्तै यहाँ पनि यो त्रिभाषिक त्रिलिङ्गुअल चाहिँ पोलिसी हुनुपर्छ भन्ने जोड हो मेरो जस्तो नेपाली यहाँको माध्यम भाषा भयो सबैले पढ्ने भयो तर चाहिँ नेवारले चाहिँ नेवारी भाषामा ऊ चाहिँ यो शेर्पाले शेर्पाली भाषामा तामाङले तामाङ भाषामा त्यो पढ्ने त्यो भयो भने हाम्रो चाहिँ यो हाम्रो चाहिँ आर्थिक हाम्रो चाहिँ चेतना स्तर अगाडि लानको लागि र हाम्रो आर्थिक यो चाहिँ जुन किसिमको समस्याहरू हामीले भोगिरहेको त्यसलाई चाहिँ त्यो निमिट्यार्नु पारेर धेरै सहयोग गर्छु उडानको लागि इन्डियामा चाहिँ 29 राज्यहरू छन् तमिल एउटा भाग सबै 28 राज्यमा त्रिभाषिक नीति छ तमिलमा दुईवटा मात्र छ त्यहाँ हिन्दी नट अलाउड त्यहाँ इङ्ग्लिस र तमिल मात्र छ त्यसै अहिले तपाईँले सिङ्गापुरमा हेर्नुभयो भने सिङ्गापुर त्रिभाषिक नीति छ त्यहाँ तमिलको बच्चा पनि छ त्यहाँ तमिलको तमिल भाषा उसले पढ्न पाउँछ र चिनमा पनि अहिले त्रिभाषिक नीति अहिले लागू गराएको छ भनेपछि टिबेटन बच्चाले चाहिँ टिबेटन भाषा उसले पढ्ने भयो चाहिँ त उसले लिङ्गुवा फ्राङ्गा फ्राङ्गा भनेर उसले चाहिँ माध्यम भाषाको रूपमा उसले पढ्ने नै भयो चाइनिज भाषा जस्तै या नेपाली जस्तै हुने भयो र उसले चाहिँ एउटा आफ्नो चोइसको इन्टरनेसनल ल्याङ्ग्वेज कुन चाहिँ लिने चाइनिज के अरे फ्रेन्च इङ्ग्लिस जर्मन के लिने हो त्यो चाहिँ लिन पाउँछ भनेपछि यहाँ पनि हामीले लिन पायो भने नेपाली त उसले अनिवार्य पढ्नै पर्ने भयो है नेपाली त मैले चाहिँ अब जस्तो मैले तपाईँसँग संवाद गरिरहेको छु तपाईँको कुरा गरिरहेको छु म त अब जाति हिसाबले म नेवार हो नि त तपाईँसँग कुरा गरेर मैले त नेपाली जानिनँ भने तपाईँसँग म कसरी संवाद गर्न सक्छु होइन यसमा नेपाली त उसले पढ्नै पर्ने भयो प्लस उसले यो आफ्नो भाषामा चाहिँ मातृभाषामा पढ्न पाउने र एउटा इङ्ग्लिस भाषा अङ्ग्रेजी अन्तर्राष्ट्रिय भाषामा पनि पढ्न पाउने भयो भने जस्तो अब दक्षिण अफ्रिकामा पनि सिड्न लगाएको हुनाले छिटो गर्ने मैले चाहिँ दक्षिण अफ्रिकामा पनि नेल्सन मन्डेला सत्तामा आइसकेपछि यहाँ पनि इङ्काहरू त्यस्तै जुलुहरू जुन किसिमको कबिलाहरू त्यहाँ छन् नि उनीहरूकै भाषामा पढ्न दियो भनेदेखि चाहिँ त्यस अगाडि जान्छ माथि उठ्छ भन्ने खालको त्यो लागू गरेपछि नै दक्षिण अफ्रिका अहिलेको अवस्था आएको हो यस कारणले चाहिँ यो अब चाहिँ शिक्षाको नीतिमा जस्तो अब चाहिँ शिक्षा खालि शिक्षा रटान मात्रै लगाउने त्यो भयो भने त्यो चाहिँ काम लाग्दैन जस्तो चाहिँ इराकको युनिभर्सिटीका विद्यार्थीहरूले केही वर्ष अगाडि चाहिँ त्यो प्रदर्शन गरेको सुन्नुभयो होला देख्नुभयो होला हाम्रो युनिभर्सिटी इराकको विद्यार्थीहरूको भनाइ के छ भने हाम्रो युनिभर्सिटी इराकको युनिभर्सिटी खालि चाहिँ यो बेरोजगार उत्पादन गर्ने कारखाना मात्र भएछ यो भन्ने खालको चाहिँ उनीहरूको त्यो छ गुनासो छ यसकारण त्यस्तो होइन कि एउटा चाहिँ अघि सानैदेखि पर्यटक शिक्षा भयो र चाहिँ अलि त्यो ऊ भइसकेपछि उसलाई चाहिँ त्रिभाषिक चाहिँ त्यो पोलिसी लागू गर्यो भनेदेखि हाम्रो चाहिँ जुन किसिमको अहिले हाम्रो चाहिँ सामाजिक हाम्रो चाहिँ त्यो छ त्यस्तै अब चाहिँ हाम्रो जुन किसिमको देशको नेपाल र नेपालीको अवस्था छ त्यसलाई माथि उठाउनको लागि अगाडि बढाउनको लागि धेरै यसले चाहिँ राम्रो मद्दत गर्छ भन्ने मेरो भनाइ हो हस् यहाँले व्यस्तताको बिचमा जनताको प्रश्न कार्यक्रमका लागि स्टुडियोसम्म आइदिनु भयो र संवादमा सहभागी भइदिनु भयो यो समय र संवादप्रति हामी आभार व्यक्त गर्छौँ अर्को कुनै श्रृङ्खलामा फेरि पनि संवाद गरौँला बाँकी विषयमा आज तपाईँ र तपाईँको मिडियालाई पनि धेरै धेरै धन्यवाद आदरणीय दर्शकहरू हामीसँग हुनुहुन्थ्यो ओमचरण अमात्य परराष्ट्रविद नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय नेता पनि हुनुहुन्छ हाम्रो आजको संवाद सुनिसकेपछि यहाँहरूलाई पनि हाम्रो परराष्ट्र नीतिले कस्तो प्रकारको सकस पैदा गरेको छ अथवा हाम्रा राजनीतिक पार्टीका नेताहरूको वैदेशिक सम्बन्ध हामीलाई कति भारी पर्नेवाला छ आगामी दिनमा या अहिले कति भारी भइरहेको छ भन्ने कुरा धेरै नै खुलासा भयो भन्ने हामीलाई विश्वास छ नेपाली समाजले हाम्रो राष्ट्रियतालाई हाम्रो मौलिकतालाई हाम्रो परम्परालाई हाम्रो आफ्नोपनलाई राजनैतिक हिसाबले सुरक्षा गर्न नसक्ने हो भने आगामी वर्षहरूमा नेपालको राष्ट्रियताको सङ्कट थप चुलिने पक्का छ यहाँ नेताहरूले भने निकै सचेत हुनुपर्ने देखिन्छ
आम जनताले विद्रोह गर्नुपर्ने नयाँ नेतृत्व जन्मिने त्यो सम्भावना पनि भएको आजका अतिथिले बताउनु भएको छ। नेपाली समाजले राष्ट्रियताको विषयमा बेलैमा सचेत हुन सकोस्, त्यो प्रकारको प्रेरणा सबैबाट पाउन सकोस् र मूलत नेतृत्वमा बसेका जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूले परराष्ट्र नीतिलाई हाम्रो देशको हित अनुकूल प्रयोग गर्न सक्नुहोस्, यसका लागि पनि हाम्रो खबरदारी जारी छ। भोलि यसै समय अर्को अतिथिका साथमा आउनेछौँ। आज भने हामी सबैलाई बिदा दिनुहोस्। युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।